रूपमा यो संसारमा जन्म दिनुभयो उन माता पितालाई तपाईँ जरुर धन्यवाद दिनुहोला। आज हामी जो छौँ, जहाँ छौँ, जस्तो छौँ, हामीसँग जे पनि छ, कहीँ न कहीँ हाम्रो माता पिताको कारणले नै छ। इसलिए जरुर हामी उहाँलाई धन्यवाद दिनेछौँ। एन्ड धन्यवाद उनलाई जरुर दिनुहोला जसले हाम्रो जिन्दगीमा प्रत्यक्ष रूपमा मद्दत गर्नुभएको छ। एन्ड सो आइ एम सरी कि मेरो कारणले कसैको मन दुखेको छ, कसैको दिल दुखेको छ भने आइ एम रियली सरी। तपाईँले माफ गरिदिनुहोला। तपाईँ पनि माफी माग्नुहोला, माग्न सक्नुहुन्छ। यदि जाने अनजानेमा तपाईँले पनि कसैको दिल दुखाउनु भएको छ। सो थ्याङ्क यू सो मच। अब हामी तपाईँ देशभरिको थकानलाई बिर्सेर यस एक स्माइल एक खुसीको स्माइल लिनुहोस्। मोबाइल छ भने क्यामेरामा एक सेल्फी लिनुहोस्। आफ्टर द्याट हामी कन्टिन्यू प्रोग्रामलाई गर्नेछौँ। यस धेरैजनाको अडियो कनेक्ट भएको छैन, सो प्लिज अडियो कनेक्टमा पनि मद्दत गरिदिनुहोला। ओके, थ्याङ्क यू। धेरैले कमेन्ट गर्नुभएको छ, थ्याङ्क यू सो मच। अब हामी जानेछौँ डाइरेक्ट सेलिङ बिजनेस सफल बन्नेका 10 फर्मुला। आजको हाम्रो टपिक रहेको छ यो बिजनेसमा सफल बन्ने 10वटा सूत्र के हो, 10 फर्मुला के हो जसले हामी सक्सेस बन्न सक्छौँ। सो सबैभन्दा पहिलो नम्बर फर्मुला रहेको छ 100% कंपनी के उत्पादों का प्रयोग करें। यानी 100% आफूले काम गर्ने कंपनीको प्रोडक्टलाई पहिला आफूले प्रयोग गर्नु सबभन्दा पहिलो सक्सेस बन्नुको प्रिन्सिपल। के तपाईको घरमा अल प्रोडक्ट किसको छ? के तपाईको टोयलेटमा, बाथरुममा, किचनमा, हर ठाउँमा के तपाईको कंपनीको, तपाईको ब्रान्डको प्रोडक्ट मात्रै छ? यस और नो। यदि छ भने यस लेख्नुहोस्, छैन भने नो लेख्नुहोस्। जब हम कोई भी प्रोडक्ट का सर्विस दूसरे को देते हैं, उसके लिए बहुत जरूरी होता है कि सबसे पहले उसके बारे में अच्छी से जानकारी लें। यदि तपाईँ जुनसुकै प्रोडक्टहरू यदि कसैलाई दिनुहुन्छ भने पहिला त तपाईलाई त्यो प्रोडक्टको बारेमा जानकारी हुन जरुरी छ। तपाईलाई प्रोडक्टको जानकारी तब मिल्न सक्छ जब तपाईले त्यो चीजलाई प्रयोग गर्नुभएको छ, उपयोग गर्नुभएको छ। यदि मैले कुनै पनि चीजलाई प्रयोग गरे भने तब म तपाईलाई त्यो चीजको बारेमा जानकारी दिन सक्छु। जब मैले नै प्रयोग गरेको छैन म तपाईलाई कहिल्यै पनि सही जानकारी शेयर गर्न सक्दिनँ। राइट, 7वटा ठाउँमा। ओके, वेरी गुड। ये तभी हो सकता है जब हम कंपनी में मिलने वाले सभी प्रोडक्ट का सबसे पहले खुद इस्तेमाल करें और उसके बारे में अच्छी जानकारी हासिल करें। पहिला तो हामीले त्यो प्रोडक्टलाई इस्तेमाल गर्ने, प्रयोग गर्ने और त्यसको बारेमा बिस्तारै बिस्तारै हामीले जानकारी हासिल करें। जब हम कंपनी के प्रोडक्ट्स का 100% इस्तेमाल करेंगे तो इसमें हमारे डाउनलाइन भी जितने भी लीडर होंगे वो हमको देखकर वो भी कंपनी के प्रोडक्ट्स का 100% उपयोग करेंगे। इसमें हमारा सेल्स भी बढ़ेगा और चेक भी बढ़ेगा। इसलिए बहुत जरूरी है कि हमको अपनी कंपनी के सभी प्रोडक्ट्स का सबसे पहले 100% खुद इस्तेमाल करें और अपनी टीम में भी उसका इस्तेमाल करें। एनी माय फ्रेन्ड्स, सबैभन्दा पहिला हामीले आफ्नो कम्पनीमा उत्पादन हुने वस्तुहरूलाई प्रयोग गर्ने, युज गर्ने। आफ्टर द्याट हामी हाम्रो टिमलाई पनि सेम डुप्लिकेट गराउने। यदि तपाईले जब आफ्नो कम्पनीको प्रोडक्ट युज गर्नुहुन्छ भने तपाईले युज गरेको देखेर तपाईको टिमले पनि युज गर्नेछ। यस, जब तपाईको टिमले पनि युज गर्न थाल्नेछ तब गएर तपाईको कारोबार ठुलो हुनेछ। जब कारोबार बढ्नेछ तपाईको इन्कम बढ्नेछ, तपाईको सफलता बढ्नेछ। इसलिए सबैभन्दा पहिलो चीज आज तपाईँ आफ्नो डायरीमा लेख्नुहोस् के म मेरो कम्पनीको सबै प्रोडक्ट प्रयोग गरिरहेकी छु? हाँ या ना? तपाईको जवाब तपाईको बुकमा लेख्नुहोला। और अगर मानुस् कि अगर मेरो बाथरूममा कोलगेटहरू ब्रान्डको छ, ब्रसहरू ब्रान्डको छ, टोयलेट क्लिनर कुनै अरू XYZ कम्पनीको छ, चायपत्ती XYZ को छ, और म
कराइरहेको छु, मेरो लेभल भएन, म डाइरेक्टर भएन, सिल्भर भएन, क्वालिफाई भएन। तो दोष प्रश्न आफूलाई गर्नुहोस् के मेरो घरमा 100% आफ्नो कम्पनी आफ्नो ब्रान्डको प्रोडक्ट छ? हाँ या ना? यदि तपाईँको मनले भन्छ कि नहीं यार साबुन तो फलाना वाला छ, कोलगेट तो फलाना वाला छ, लुगा धुने तो फलाना वाला छ, सायद हामी सफल नबन्न सक्छौँ। कि तपाईँ तयार हुनुहुन्छ आजबाट कि तपाईँ आजबाट आफ्नो कम्पनीमा पाउने उत्पादहरू जो तपाईँको घरमा जरुरी छ कि 100% तपाईँ प्रयोग गर्न तयार हुनुहुन्छ? यस अर नो? कति तयार हुनुहुन्छ आजबाट भोलिबाट तपाईँको घरमा हर ठाउँमा आफ्नो कम्पनीको प्रोडक्ट होस्? यदि तपाईँ यो बिजनेसमा सफल बन्न चाहनुहुन्छ, मैले पहिला नै भने जो व्यक्ति जो लिडर यो बिजनेसमा अपार सफलता चाहन्छ उहाँले डेफिनेटली यो कामलाई गर्नुहुनेछ। तपाईँ चाहनुहुन्छ भने तपाईँले पनि आजबाट आफ्नो कम्पनीको अल ब्रान्डको प्रोडक्ट पहिला युज गर्नुहोस्। अल ब्रान्डको प्रोडक्ट तपाईँ आफू युज गर्नुहोस्। जो तपाईँको नजिकको डिएलसिपीमा छ, ब्रान्चमा छ, अफिसमा छ, जो छैन कहाँबाट ल्याउनुहुन्छ? जस्तै नेपालमा एग्रीको प्रोडक्ट छैन, म भन्दैन कि तपाईँ खेतीपातीमा यही लगाउनुहोस् भनेर, जो छ तपाईँ त्यो युज गर्नुहोस्। ओके, थ्याङ्क यू। सो सक्सेसको प्रेस्टिजमा डाइरेक्ट सेलिङमा सफल भन्ने पहिलो प्रिन्सिपल के रहेछ? कमेन्ट गर्नुहोस्, पहिलो प्रिन्सिपल के हो? फर्स्ट प्रिन्सिपल तपाईँहरू कमेन्ट गर्नुहोस्, म नेक्स्टमा जान्छु। सफल बन्नको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो? यस दीपक बङ्गालीजीले सही लेख्नुभयो, 100% युज द प्रोडक्ट। अनि आफ्नो कम्पनीको प्रोडक्टलाई पहिला हामीले युज गर्नु। हामीले युज गरेको देख्यौँ भने हाम्रो पडोसीले युज गर्नेछ, साथीले युज गर्नेछ, तब हाम्रो बिजनेस बढ्नेछ। थ्याङ्क यू। यस यस, थ्याङ्क यू थ्याङ्क यू। धेरै लिडरले कमेन्ट गर्नुभएको छ, थ्याङ्क यू सो मच। नेक्स्ट, दोस्रो कारण। अब तपाईँलाई सफल बन्नको लागि 9वटा अरू कारण म बताउनेछु। सेकेन्ड नम्बरमा छ, खुद को इस बिजनेस के लिए शिक्षित करें। सिर्फ प्रोडक्ट युज गरेर मात्र तपाईँ यो बिजनेसमा सफल बन्न सक्नुहुन्न। अब तपाईलाई प्रोडक्ट सेल गर्नको लागि, तपाईलाई बिजनेस बिल्ड गर्नको लागि आफूले आफूलाई शिक्षित गर्न जरुरी छ। तपाईँ बाहिरको फिल्डमा इन्जिनियरिङ हुनुहुन्छ, डक्टर हुनुहुन्छ, लयर हुनुहुन्छ, एकाउन्टेन्ट हुनुहुन्छ, या तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ ब्याङ्क कर्मचारी हुनुहुन्छ, तपाईँ एक्टर्स हुनुहुन्छ, तपाईँ कोही कलाकार हुनुहुन्छ, तपाईँ जर्नलिस्ट हुनुहुन्छ, या तपाईँ प्राइभेट या गभर्नमेन्ट सेक्टर जब होल्डर हुनुहुन्छ, तपाईलाई त्यो फिल्डको बारेमा थाहा छ, तपाईले त्यो फिल्डमा आफूलाई शिक्षित बनाउनु भएको छ। अब तपाईलाई यो बिजनेसमा सफल बन्नु छ भने यो बिजनेसमा हामीले आफूले आफूलाई शिक्षित बनाउन जरुरी छ। जरुरी यो छैन कि तपाईँ कति पढ्नु भएको छ, तपाईसँग कति डिग्री छ, डजन्ट म्याटर, केही प्रब्लम छैन। यदि अनपढ हुनुहुन्छ भने पनि इट्स ओके। अनपढ लेखेको छैन, अनपढ त उनलाई भनिन्छ जो पढ्न लेख्नै चाहन्छ, राइट? यदि तपाईँ पढाइ गर्न लेखाइ गर्न चाहनुहुन्छ, यदि तपाईँ सिक्न चाहनुहुन्छ, अनपढ त्यसलाई भनिन्छ जो सिक्नै चाहँदैन। सिक्न चाहने व्यक्ति कहिले अनपढ हुन सक्दैन। सो आफूले आफूलाई यो बिजनेसको प्रति तपाईँ शिक्षित गर्नुहोस्। दुनिया के किसी भी क्षेत्र में हमें सफल होना है तो सबसे पहले ये बहुत जरूरी होता है आप उस फील्ड के बारे में बहुत अच्छी जानकारी होनी चाहिए, और ये तभी हो सकता है जब हम खुद को उस फील्ड से जुड़ी जानकारी से अपडेट रख पाएंगे। हामीलाई दुनियाको जुनसुकै काम गर्नको लागि पहिला हामीले सिक्न जरुरी छ। याद राख्नुस्, यो संसारमा कुनै पनि चिज सिकेर कोही पनि आएको हुँदैन। हामी यो संसारमा आइसकेपछि हामी हर चिजलाई सिक्छौँ। कोही डाक्टर हुनुहुन्छ भने तपाईले स्टार्टिङको दिनमा नै अपरेसन गर्न सिक्नु भएको होइन। तपाईलाई इन्जेक्सन लगाउँदा पनि हात काम। आइनो धेरै नर्स हुनुहुन्छ,
हेल्थ असिस्टेन्ट धेरै हुनुहुन्छ, तपाईँ एक सरकारी कर्मचारी हुनुहुन्छ, एक सुरक्षाकर्मी हुनुहुन्छ, तपाईँलाई हतियार चलाउन पहिलो दिन आएको थियो, तपाईँलाई डर लागेको थियो, तर आज तपाईँ इजिली त्यो हतियार चलाउन सक्नुहुन्छ। यदि तपाईँले रोटी बनाउनुहुन्छ भने याद राख्नुहोस्, अस्ति तपाईँ जब बेल्लामा रोटी बेल्नुहुन्थ्यो नि, तपाईँको रोटी पहिलो दिन नेपालको नक्सा, भारतको नक्सा, पाकिस्तानको नक्सा बन्यो होला, त्यो रोटी बनेन होला, गोलो रोटी बनेन होला, राइट। यदि यदि जुन व्यक्तिले मलाई त आउँदै आएन, बाङ्गो भयो, टेढो भयो, यो भयो त्यो भयो, जसले छोडिदियो, उसले कहिल्यै रोटी बनाउन सिकेन, उसलाई अनपढ भनिन्छ, किन उसले सिक्नै चाहेन। और जसको पहिला बाङ्गो टेढो भयो, नेपालको नक्सा जस्तो भयो, भारतको नक्सा जस्तो भयो, फेरि पनि उसले बेल्दै गयो। आज हेर्नुहोस्, तपाईँको रोटी एकदम गोलो बन्छ होला, पर्फेक्ट रोटी तपाईँ आज बनाउनुहुन्छ होला। तपाईँले सुरुवातीमा तरकारी पकाउँदा, दाल पकाउँदा कहिले खुर्सानी धेरै, कहिले नुन धेरै भयो, कति गाली खानुभयो होला, राइट। यदि तपाईँ चाइनिज, इन्डियन, सी फुड, थाई, कन्टिनेन्टल सेफ हुनुहुन्छ या कुक हुनुहुन्छ भने याद राख्नुहोस्, सुरुवातीमा तपाईँलाई अर्डर बनाउँदा तपाईँलाई हेर्नु पर्थ्यो अजिनामोटो कहाँ छ, व्हाइट पेपर कहाँ छ, राइट, चिल्ली कहाँ छ, नमक कहाँ छ, मिर्ची कहाँ छ, यो सब तपाईँलाई हेर्नु पर्थ्यो, अदरक कहाँ छ, लसुन कहाँ छ। लेकिन आज हेर्नुहोस्, तपाईँ बिस्तारै बिस्तारै तपाईँले तेल हाल्यो कराईमा, सिधा तपाईँको हात कति फास्ट चल्छ, कति फास्ट तपाईँको हात चल्छ। तपाईँ आज त्यहाँ नहेरेर पनि तपाईँ त्यो मसला टक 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 हाल्नुहुन्छ, राइट। तपाईँले त्यो डब्बुले उठाएर त्यो अर्डरलाई लिँदा सुरुमा हेर्नुहोस् कति गिर्यो, कराई गिर्यो, त्यो तपाईँले उठाउने डब्बु भुइँमा गिर्यो। लेकिन आज तपाईँ उल्टा सुल्टा गर्न सक्नुहुन्छ। तपाईँ कम्प्युटर क्लास पढ्नुभयो होला, राइट, कसैले बेसिक, एडभान्स, डिप्लोमा गर्नुभएको छ होला, इन्जिनियर हुनुहुन्छ होला। त्यो स्टार्टिङमा तपाईँलाई कम्प्युटरमा सबभन्दा पहिला के सिकाउँछ, कसैले भन्न सक्नुहुन्छ? तपाईँ कम्प्युटर क्लास जाँदा सबभन्दा पहिला तपाईँलाई के सिकाउँछ, के सिकाउँछ, कसैलाई याद छ? यस, एब्सोल्युटली राइट, तपाईँले सही भन्नुभयो कि सबभन्दा पहिला तपाईँलाई के सिकाउँछ? कम्प्युटर ओपन गर्न एन्ड तपाईँलाई टाइपिङ गर्न सिकाउँछ। सबभन्दा पहिला ओपन त सबलाई आउँछ, राइट, तपाईँलाई सबभन्दा पहिला टाइपिङ किबोर्डबाट तपाईँलाई कम्प्युटर सिकाइन्छ। और तपाईँ एकैचोटि तपाईँको स्पिड बन्दैन। हेर्नु त, पहिला त्यो हेर्दा पनि त्यो एकचोटि ए देख्यो नि, दोस्रो चोटि फेरि ए खोज्दा टाउकै दुख्थ्यो, यस सर नो। दोस्रो चोटि त्यो एक्स वाइ खोज्दा आँखा तिर्मिर हुन्थ्यो, कहाँ गएछ, अहिले त मैले टाइप गरेको थिएँ, अहिले कहाँ गएछ, सर छैन भन्थ्यो हामीले त, सर आस्नै छैन, यस सर नो। लेकिन तो याद राख्नुहोस्, बिस्तारै बिस्तारै महिना, 2 महिना, 3 महिना जब बित्यो नि, तपाईँले किबोर्डमा नहेरेर माथि हेर्नुहुन्थ्यो के, यसरी तपाईँको औँला चल्छ, सानो टक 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 टक, तपाईँ 1 2 3 4 सब आउँछ, एबिसिडी सब आउँछ, तपाईँले यसरी औँला फिङ्गर मिलाउनुहुन्छ और तपाईँको फिङ्गरले काम गरेको हुन्छ, तपाईँ माथि हेर्नुहुन्छ, राइट। सो कुनै पनि चिज हामी सिकेर आएको हुँदैन। मैले यो तपाईँलाई किन याद दिलाएँ, किनकि हामीले यो चिज कसैले पनि सिकेर आएको हुँदैन। अहिले असारको महिना छ, धान रोप्न आउँछ तपाईँलाई, राइट, याद राख्नुहोस्, जब फर्स्टमा धान रोप्न नि हामीलाई आउँदैन कि, सुरुमा कति ढाड दुख्थ्यो, राइट, त्यो हातबाट त्यो बीज नै छुट्दैन। लेकिन बिस्तारै बिस्तारै याद राख्नुहोस्, 2 महिना 3 महिना या 1 वर्ष 2 वर्ष बितिसक्यो भने अहिले तपाईँको हातबाट कसरी धान छुट्छ हेर्नु त, तपाईँले कति फास्ट रोप्नुहुन्छ। एनी माय डियर फ्रेन्ड्स, मैले किन भने हामी यो संसारमा कुनै पनि चिज सिकेर आएको हुँदैनौँ। यदि हामी आफूलाई शिक्षित गर्नको लागि प्रयास गरिरहेछौँ भने हामी अनपढ रहन सक्दैनौँ। स्कुल नगए पनि तपाईँ अनपढ रहन सक्दैन। यदि तपाईँमा सिक्ने चाहना छ त यो बिजनेसमा पनि हामीले सिक्न जरुरी छ, आफूलाई शिक्षित बनाउन जरुरी छ। त्यसको लागि मिटिङहरू, ट्रेनिङहरू, भिडियोहरू, अडियोहरू
यो सब चिज अटेन्ड गर्न, रिडिङ राइटिङ गर्न जरुरी छ। नेटवर्क मार्केटिंग या डायरेक्ट सेलिंग बिजनेस में 80% से भी अधिक लोग असफल हो जाते। याद राख्नुहोस्, यो बिजनेसमा 80% 80% मान्छे फेल हुन्छ। कति पर्सेन्ट मान्छे? 80% मान्छे फेल हुन्छ। तपाईले पनि देख्नुभयो, मैले गरेर छोडेको राइट। तपाई 50 जनालाई प्लान देखाउनुहोस्, 20 देखि 30 जनाले भन्ने छ मैले गरेर छोडेको, मलाई थाहा छ। 10 जना यस्तो होला जसले भन्छ के हो वेस्टिज थाहा छैन, के हो नेटवर्क मार्केटिङ थाहा छैन। अनि 80% व्यक्तिले भने छ मलाई थाहा छ मान्छे जोड्ने काम, यो नेटवर्क बनाउने काम हो, यो गर्ने काम हो, त्यो गर्ने काम हो। 80% मान्छे यो बिजनेसमा फेल हुन्छ, असफल हुन्छ। इसके पीछे जो सबसे बड़ा कारण होता है कि यही है, वो लोग खुद को शिक्षित नहीं कर पाते। याद राख्नुहोस्, 80% मान्छे यो बिजनेसमा इसलिए फेलियर हुन्छ किनकि तीन व्यक्तिले आफूले आफूलाई कहिल्यै पनि सिक्नको लागि तयार बनाए। उनीहरू सिक्नको लागि रेडी रहे। उनीहरूले सामान लिए छोड दिए। सामान लिए उनलाई यस्तो लाग्यो कि आफूमा करोडपति भइहाल्छु। त्यो गलत थियो। सामान किनेर कोही अमीर बन्ने भए तो कोही गरीब हुन्थेन, राइट? सब अमीर भइसक्यो। हामी वेस्टिज गर्ने थियौँ, तपाईँ मलाई सुन्न आउनु हुन्थेन। सामान किनेर कोही अमीर बन्दैन। अमीर बन्नको लागि सिक्न जरुरी छ। वही व्यक्ति फेल हुन्छ जसले सिक्न छोडिदिन्छ। लर्न इन गर्नुभयो या लर्निङलाई तपाईले बन्द गर्यो मतलब अर्निङ बन्द, सिक्न बन्द तो कमाउन बन्द। जो व्यक्तिले भन्छ कि मलाई थाहा छ, यस आई नो, मलाई सगळे माहिती, मराठीमा के भन्छ, मलाई सगळे माहिती, हमें सब कुछ पता है, मलाई सब थाहा छ। याद राख्नु होला, ऊ व्यक्तिलाई सबभन्दा धेरै नलेजको जरुरत हुन्छ। जुन व्यक्तिले तपाईलाई भन्छ मलाई सब थाहा छ, त्यही व्यक्तिलाई यो बिजनेसको बारेमा सही नलेजको जरुरत छ तपाईँ यसरी थाहा पाउनुको लागि, राइट? इसलिए यो बिजनेसमा फेलियर हुनुको कारण के भने मैले मान्छे सिक्न चाहदैन। एक मिटिङ लियो, 2 मिटिङ लियो, 3 मिटिङ लियो, छोड्यो। मलाई थाहा छ, त्यही सीएनटी, त्यही ट्रेडिङ, त्यही बिल्डिङ ब्लक्स, त्यही 5P 6P, त्यही 4E, त्यही क्यास, त्यही फलाना ढिम्काना, राइट? दोस्त आज 2 वर्ष भयो म आज रेगुलर ट्रेडिङ लिन्छु, रेगुलर ट्रेडिङ दिन्छु। म खुद लिन्छु पनि और म दिन्छु पनि। मैले कहिल्यै भन्दैन त्यही। आज वेस्टिज 18 वर्ष भयो, रोज त्यही सीएनटी दिन्छ कम्पनीले। आज त्यही सीएनटी रोज लिएर, त्यही सीएनटी रोज दिएर आज दार्सी 2.5 करोड महिनाको कमाउँछ यो कम्पनीमा, राइट? र हामी के गर्छु भने 1-2 महिना ट्रेडिङ लियो, मिटिङ लियो, जरुरी छैन, थाहा छ मलाई सब थाहा छ। तपाईँ ट्रेडिङ तबसम्म लिनु होला, तपाईँ ट्रेडिङ तबसम्म लिनु होला जबसम्म तपाईहरुलाई ट्रेडिङ दिन सक्नुहुन्न। तबसम्म तपाईँ त्यो चिज सिक्नुहोस् जो चिजको बारेमा तपाईँ राम्रोसँग अरूलाई व्याख्या गर्न सक्नुहुन्न, तबसम्म सिक्न जरुरी छ। तो 80% व्यक्ति फेल किन हुन्छ? 80% मान्छे यो बिजनेस किन छोड्ने रहेछ त? नसिक्न चाहेन। उनीहरू मलाई जरुरी छैन, कहाँको ट्रेडिङमा जानु, कहाँको जुममा जानु, राइट? त्यही व्यक्ति यो बिजनेसलाई गिभ अप गरिदिन्छ और त्यही व्यक्तिले तपाईलाई भन्छ केही हुँदैन, मैले पनि गरेर छु, मलाई पनि थाहा छ, म त सिल्भर भएको थिएँ, म त 8% थिएँ, डाइरेक्टर थिएँ, स्टार थिएँ, डायमन्ड थिएँ, क्राउन थिएँ, उनले पनि भनेछ। तपाईलाई त्यति बेला थाहा होस् कि यो व्यक्तिले नलेज लिएर यो व्यक्ति सिक्नको लागि तयार थियो। तपाईँ यो बिजनेसमा अपार सफलता चाहनुहुन्छ भने पहिला तो तपाईँ अलवेज ट्रेडिङलाई मिस नगर्नुहोस्, मिटिङ छोड्नुहोस् और आफ्नो टीम को साथ कि आपको डायरेक्ट सेलिंग में सफल होना है तो सबसे पहले खुद को शिक्षित करना पड़ेगा।
यदि तपाईलाई यो बिजनेसमा सफल हुनु छ भने सबभन्दा पहिला के गर्ने, आफूले आफूलाई शिक्षित गर्न जरुरी छ। आज हेर्नुहोस्, वेस्टिजमा करोडपति लिडर, अनपढ करोडपति लिडरको एकजनाको नाम बताउनुहोस् न। कसलाई थाहा छ? जो वेस्टिजमा अनपढ छन्, जो आज महिनाको 5 लाख 10 लाख रुपियाँ कमाउँछ, जो करोडपति छन्, यस 640 जनामा एकजनाले मात्र बताउँछ। अनि तपाईहरु आफूलाई अपडेट गर्नुहुन्न। 2 जनाले बताउँ, 3 जनाले बताउँ, 4 जनाले बताउँ, राइट? सो माय फ्रेन्ड्स, को हुनुहुन्छ? एमडी, जो यस बताउनुस्, अझै बताउनुस्, थाहा छैन, राइट? अनि जो मैन खान हुनुहुन्छ वेस्टिजमा, मैन खान जिन्दगीमा कहिल्यै पनि स्कुल नगएको व्यक्ति, आज पनि एमडी मैन खानलाई आफ्नो नाम लेख्न आउँदैन। आज पनि एमडी मैन खानलाई मोबाइलमा गौतम बालिसँग, ओके थ्याङ्क यू, आज पनि एमडी मैन खानलाई मोबाइल नम्बर सेभ गर्न आउँदैन। आज फेरि पनि ऊ व्यक्ति यो बिजनेसमा करोडपति। आज ऊ व्यक्तिसँग BMW कार, BMW नट अ जोक यार, BMW कार लिने बडा ठुलो बिजनेस व्यापारीको सपना हुन्छ दोस्त। आज एक अनपढ व्यक्ति, जिन्दगीमा कहिले स्कुल नगएको व्यक्ति BMW को मालिक कसरी भयो त? गाउँ छ, म पढे लेखेको त थिएन, उनलाई नाम लेख्न पनि आउँदैन। आज उनले आजसम्म वेस्टिजको फर्म भरेन। जब फर्म भर्दा के गर्थे रे? सर, तपाईँ आफ्नो नाम आफ्नो हातबाट लेख्नुहोस्। तपाईँ आफ्नै हातबाट फर्म भरे भने सुमुरत हुन्छ, राइट? त उनले पहिला यो भन्दैन कि म अनपढ हुँ भनेर। यो त यार यस्तो अनपढसँग कसले गर्थे भाइ? नामै लेख्न आउँदैन, यसले मेरो के भविष्य बनाउला? मान्छेले भन्थे नि। उसलाई कति धेरै च्यालेन्ज आयो होला। राज वेस्टिजमा करोडपति छ। आज ऊ जस्तो व्यक्ति बन्न चाहन्छ। आज कयौं पिएचडी, डिग्री, एमबीबीएस, एमटेक, बिटेक, एमएससी गरेको मान्छे भन्छन् मलाई पनि यार यो अनपढ जस्तै बन्नु छ भनेर, राइट? ल सोच्नुस् न, आज कयौं ठुलो ठुलो अफिसरले भन्छन् कि म पनि त्यो अनपढ जस्तो बन्न चाहन्छु। हाम्रो टिममा हुनुहुन्छ मिस्टर गोविन्द देवकोटा, जो आज स्टार डाइरेक्टर, कारखान अचिभ, आज महीनाको करिबन 1 लाख को आसपास कमाउनुहुन्छ। दोस्त, वहाँ सिर्फ 7 दिन स्कुल जानु भएको। हाउ मच? नट फर यार, टू मच, ओन्ली 7 दिन। 7 दिन स्कुल गएको व्यक्ति आज यो बिजनेसमा 1 लाख रुपियाँको आसपासमा चेक लिन्छन्, स्टार डाइरेक्टर लेभलमा, कारखान अचिभ। आज पनि उनलाई केही लेख्न आउँदैन। यदि उनले अगर म पढे लेखेको छैन भनिदिएको भए यो बिजनेसमा सफल बन्थेन। म पढे लेखेको थिएन, उनले स्वीकार गरे, तर ऊ सिक्न चाहन्थे, ऊ आफूले आफूलाई शिक्षित गर्न चाहन्थे, राइट? आज उनलाई तपाईलाई अंग्रेजीमा के भन्यो भने पनि त बुझ्दैन। यदि लेख्नुभयो भने उनलाई बरु गुगल ट्रान्सलेट एपमा गएर त्यसलाई ट्रान्सलेट गरेर तपाईलाई नेपालीमा जवाब जरुर दिन्छन्। भले ऊ पढे एबीसीडी लेख्न आउँदैन उनलाई आज पनि दोष, राइट? तर कपी पेस्ट गर्न आउँछ। यो बिजनेसमा ऊ व्यक्ति अलवेज सफल हुन्छ जो कपी पेस्टको माहिर हुन्छ। इसलिए तपाईं आफूले आफूलाई शिक्षित बनाउनको लागि कन्जुस नगर्नुहोस्। आफूले आफूलाई अपडेट गर्नुहोस्, अपग्रेड गर्नुहोस् दोस्त। त्यसैले किताबहरू बेस्ट, यदि तपाईहरुलाई सर कुनै युट्युब च्यानल किताबको नामहरू प्लिज हामीलाई रिकमेन्ड गराइदिनुस् न भन्नुभएको छ। यस, तपाईहरु अगर डाइरेक्ट सेलिङमा सफल बन्न चाहनुहुन्छ भने तपाईले युट्युबमा पहिलो त वेस्टिज मार्केटिङको च्यानल, दोस्रो दीपक बजाज। यदि तपाईं डाइरेक्ट सेलिङमा सफल बन्न चाहनुहुन्छ दीपक बजाज, सोनू शर्मा, डाक्टर विवेक बिन्द्रा, सन्दीप मैसूरी, चैट विथ सुरेन्द्र भट्ट, इन यूट्यूब च्यानललाई तपाईं सब्स्क्राइब गर्नुहोस् और यी यूट्यूब च्यानलबाट तपाईं डाइरेक्ट सेलिङ व्यापारमा सक्सेस बन्नु।
हर्षवर्धन जैन, यिनीहरूको च्यानलबाट तपाईँले एभ्री टाइममा नयाँ कन्टेन्ट पाउनुहुनेछ और तपाईँ अपग्रेड गर्नुहोस् और तपाईँ सफल बन्न सक्नुहुनेछ। यदि किताबहरू तपाईँले मलाई सोध्नु भएको छ, सर किताबहरू पनि भन्नुहोस् भन्नुभएको छ। यदि तपाईँ डाइरेक्ट सेलिङमा सफल बन्नको लागि 4 जनालाई अलरेडी सब्स्क्राइब भयो के, भेरी गुड। तपाईले रिच ड्याड पुअर ड्याड किताब पढ्नुहोस्, लेख्नु होला रिच ड्याड पुअर ड्याड, धनी बुवा र गरिब बुवा, नेपालमा पनि पाउनुहुन्छ। एन्ड टाइम म्यानेजमेन्ट सोनू शर्मा पनि वेस्टिजमा जोइन छन्। यस, हाम्रै कम्पनीकै लिडर हुन् नि सोनू शर्मा, राइट। टाइम म्यानेजमेन्ट, सवाल ही जवाब, तपाईले यो किताबलाई पनि पढ्नुहोस्। एन्ड बिजनेस स्कुल 24 सेन्चुरी अफ द बिजनेस मोडल, यो किताबहरूलाई पढ्नुहोस्। बनिए द मिलिनियर्स दीपक बजाजको किताब। यदि तपाईँ रियलमा यो बिजनेसमा सक्सेस बन्न चाहनुहुन्छ भने बनिए मिलिनियर्स यो किताब तपाईँ पढ्नुहोस्। बनिए द मिलिनियर्स, तपाईले यो किताबलाई बार बार पढ्नुहोस्। रियलमा डाइरेक्ट सेलिङको बारेमा तपाईँ यति धेरै कुराहरू सिक्नुहुन्छ और तपाईलाई म सफल बन्न सक्छु कि सक्दैन, और मेरो समाजमा किन मान्छेले इग्नोर गर्छन् यो बिजनेसलाई, किन मान्छे व्यापार गर्न चाहँदैन, किन मान्छे सफल बन्न चाहँदैन। अगर यो जान्न चाहनुहुन्छ भने तपाईँ रिच ड्याड पुअर ड्याड किताबलाई पढ्नुहोस्। तपाईँ युट्युबमा जानुहोस्, सर्च गर्नुहोस्, यसको सारांश पनि तपाईँले पाउनुहुन्छ, राइट। सो थ्याङ्क यू सो मच। सो सेकेन्ड पोइन्ट, आफूलाई एजुकेटेड गर्नमा तपाईँ कन्जुस नगर्नुहोला, तपाईँ प्रोग्राम मिटिङहरू नछुटाउनु। सो सफल भन्ने मैले दुईटा चिज भने, एउटा तपाईँलाई प्रोडक्ट युज गर्नुहोस् 100%, दोस्रो आफूलाई एजुकेटेड गर्नुहोस्। सिक्नको लागि अलवेज तपाईँ रेडी हुनुहोस्, सिक्नको लागि अलवेज तपाईँ तयार हुनुहोस्। यदि तपाईँलाई सबै चिज एकै ठाउँमा चाहियो भने प्ले स्टोरमा जानुहोस्, पकेट एफएम सर्च गर्नुहोस् और डाउनलोड गर्नुहोस्। पकेट एफएम यो एपलाई डाउनलोड गर्नुहोस्, त्यहाँ तपाईँले दुनियाँका हर कोही सफल कहानी स्टोरी पाउनुहुनेछ। थ्याङ्क यू। अब हामी नेक्स्ट तेस्रो पोइन्ट रहेको छ लिस्ट बनाउन। यदि तपाईँ यो बिजनेसमा सक्सेस बन्न चाहनुहुन्छ भने तपाईँले लोगोको लिस्ट बनाउन जरुरी छ। तपाईँको जान पहिचानमा कतिपय के हुन्छ भने फेसबुकमा प्लान त देखाउनुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ, आर्किभ गरिदिनुहुन्छ, छोडिदिनुहुन्छ। पछि को व्यक्ति हो, कहाँ हो, थाहै पनि हुँदैन, या डिलिट गरिदिनुहुन्छ च्याट। सो तपाईँको साथमा डायरी पेन अलवेज हुन जरुरी छ और त्यो डायरी पेनमा तपाईँ रोज लिस्ट बनाउनुहोस्। लिस्ट तपाईँले सिरियल वाइज बनाउनुहोस्, सिटी वाइज बनाउनुहोस्, कन्ट्री वाइज तपाईँ लिस्ट बनाउनुहोस्। लिस्टमा दोस्त, रिश्तेदार, पड़ोसी और अनजान लोग, महिला आफन्तहरूलाई, दोस्त साथीहरूलाई, रिश्तेदारहरूलाई, राइट। एन्ड तपाईँले पड़ोसीहरूलाई एन्ड तपाईँले अनजान लोग, अनजान व्यक्तिहरूलाई लिस्टमा सामेल गर्नुहोस्। डायरेक्ट सेलिंग बिजनेस में यदि हमें बहुत कम समय में सफल होना है या कामयाब होना है तो बहुत जरूरी है कि हम लोगों का अधिक से अधिक लिस्ट बनाए। यो बिजनेसमा यहाँ लेखेको छ छोटो समयमा सफल बन्नु छ भने ज्यादा से ज्यादा व्यक्तिको लिस्ट बनाउनुहोस्। मलाई खुसी लाग्यो, मैले 2-3 दिन पहिला एकजना म्यामलाई मैले यो बिजनेसमा एसोसिएट गरेको थिएँ एन्ड मैले उनलाई सिकाएको पनि थिएन लिस्ट बनाउनु, ड्रिम बुक बनाउनु, राइट। उहाँले मलाई आफै बताउनु एक दिन पछि, सायद 1 या 2 दिन पछि, सर मैले 35 पिपल्सको लिस्ट बनाएँ। म सुन्दा अचम्म लाग्यो। मैले सोचेँ यस थ्याङ्क्स गड, एक नयाँ ड्युसिटी दिनुभयो भनेर। मलाई लाग्छ उहाँ ड्युसिटीमा दिने बिजनेसमा इन्भेस्टर बन्नुहुनेछ, राइट। अनि उहाँ आफूलाई शिक्षित गर्न चाहनुहुन्छ। यस, बाहिरको फिल्डमा उहाँ टिचर हुनुहुन्छ, उहाँको आफ्नो स्कुल छ, स्कुल चलाउनुहुन्छ, राइट।
यसरी तपाईँ आफूलाई अपडेट गर्नको लागि रेडी। त्यसैले लिस्ट बनाउन जरुरी छ। यदि तपाईँसँग लिस्ट छैन भने तपाईँ म सक्दैन, मबाट हुँदैन, म गर्दैन, यो बिजनेस त्यही व्यक्तिले छोड्छ जसले लिस्ट बनाउँदैन। छोटो समयमा सफलता चाहियो तो आजैबाट तपाईँ लिस्ट बनाउनुहोस्। जसको साथमा जति ठुलो लिस्ट उसको त्यति धेरै सफल। अब 10 जनाको लिस्ट बनाउनु भएको छ अनि प्लान देखायो भन्नुहुन्छ सर सक्दैन म, राइट। 10 जनाले थोरै न तपाईँ मिलिनियर्स बन्दिनु। तपाईलाई मिलिनियर्स बन्नको लागि हजारौं लाखौं व्यक्तिलाई हामीले प्लान देखाउन सक्छौँ। यदि कसैले जसले जति छिटो बिजनेस छोड्छ नि, याद राख्नुहोस् उसँग लिस्ट त्यति सानो छ। जोसँग जति ठुलो लिस्ट उसँग त्यति ठुलो सफलता हुन्छ। तो लिस्ट बनाउनुहोस्। जसले बनाउनु भएको छ, कसले लिस्ट बनाउनु भएको छ, कसले बनाउनु भएको छैन, कसले बनाउँदै हुनुहुन्छ, यस कमेन्ट। कम से कम पनि 250 प्लस को लिस्ट हुनु पर्यो। कति? 250 प्लस। तपाईको इन्स्टाग्राम, व्हाट्सएप, फेसबुक, भाइबर, राइट, मैसेंजर, इमो, कॉन्टैक्ट। यस कसैले 500 लेख्नु भएको छ, कसैले 200 लेख्नु भएको छ, छैन सर लेख्नु भएको छ, धेरैले बनाउनै भएको छैन। ओके, मलाई थाहै थिएन। लिस्ट नै यो बिजनेस को हार्ट हो। यो बिजनेस को मुटु भनेको लिस्ट हो। हेर्नुस् त, यसरी तपाईले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। लेख्नु भएको छ, प्रिन्ट गरेको नाम, मोबाइल नम्बर, डिटेल्स, त्यसरी तपाईले लिस्ट बनाउन सक्नुहुन्छ। आज हाम्रो टिम ठुलो छ, मसँग लिस्ट ठुलो छ। हेर्नुस् है कति जनाको लिस्ट छ, म तपाईलाई लास्टमा देखाउँछु। यो सब मोबाइल नम्बर सहितको लिस्ट हो दोस्त। यहाँ हर कसैको मोबाइल नम्बर तपाईँ पाउनुहुन्छ। नजाने कौन सा देश को छन्, तपाईलाई लास्ट पेज देखाएँ। हेर्नुस् है सब लिस्ट। हेर्नुस् त लास्ट डिजिट कति देख्नुभयो? 1877 जनाको लिस्ट। 1877 जना यो लिस्ट हेर्नु त। यहाँ बीच-बीचमा यसरी टिक लगाएको छ अनि कसला प्लान देखायो भनेर यसरी टिक पनि लगाइयो। सो तपाईले पनि यो बिजनेसमा लिस्ट बनाउन जरुरी छ। यो बिजनेसको सक्सेसको बटम भनेकै लिस्ट हो। यदि तपाईसँग लिस्ट छैन त कसलाई प्लान देखाउने, के गर्ने, कन्फ्युज भइन्छ। इसलिए आजै तपाईँ लिस्ट बनाउनुहोस्। नेक्स्ट, चौथा नंबर, शुरू करें कंपनी उत्पादों का शेयर करना और बेचना। अब तपाईलाई लिस्ट बनाइसक्यो भने त्यो भन्दा पछि आफ्नो प्रोडक्ट, आफ्नो कम्पनीको उत्पादहरूलाई शेयर गर्नु र बेच्न हामीले सुरुवात गर्ने। अब लिस्ट छ भने पो बेच्ने, शेयर गर्ने। त लिस्ट नै छैन कसलाई शेयर गर्ने? त्यसैले मान्छेले छोडिदिन्छ। यदि तपाईले कसैलाई जोड्नु भएको छ, यदि लिस्ट बनाउन सिकाउनु भएन भने उ व्यक्ति छिट्टै बिजनेस छोड्न सक्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईको डिस्ट्रिब्युटर बिजनेसमा टिकिराख्नुहोस्, तपाईँ कन्ट्याक्ट लिस्ट बनाइदिनुहोस्। उसलाई भन्नुहोस् तपाईँ र म मिलेर प्लान देखाउँ, राइट। सो तपाईले लिस्ट छ भने आफ्नो कम्पनीको प्रोडक्ट शेयर गर्न सक्नुहुन्छ। हमें इस बिजनेस में जितना अधिक पैसा कमाना है आप उतना कमा सकते हैं। यानी यो बिजनेसमा तपाईँ जति धेरै पैसा कमाउन चाहनुहुन्छ तपाईँ त्यति धेरै पैसा कमाउन सक्नुहुन्छ। किनकि यो व्यापारमा कोही लिमिट छैन, कोही सिलिङ छैन, कोही क्यापिङ छैन। तपाईँ अनलिमिटेड पैसा कमाउन सक्नुहुन्छ। तपाईलाई महिनाको 500 रुपैयाँ चाहियो, 5000 चाहियो, 50000 चाहियो, लाख चाहियो, 5 लाख चाहियो, करोड रुपैयाँ चाहियो, तपाईँ कमाउन सक्नुहुन्छ। इसके लिए हमें कंपनी प्रोडक्ट को दूसरे लोगों के पास शेयर करना पड़ेगा और बेचना पड़ेगा, तभी जाकर के हम
सभी इस बिजनेस में अधिक से अधिक पैसा कमा सकते हैं। जितना अधिक प्रोडक्ट हमारे द्वारा बेचे जाएगा उतना ही अधिक पैसा हम बिजनेस से कमा सकते हैं। हामी जति धेरै प्रोडक्टहरूलाई सेल गर्न सक्छौँ, जति धेरै मान्छेको साथमा प्रोडक्ट सेल गर्न सक्छौँ, त्यति धेरै हामी यो बिजनेसमा पैसा कमाउन सक्छौँ। याद राख्नुहोस्, तपाईको कम्पनीको प्रोडक्टको खुट्टा छैन, हाम्रो प्रोडक्टको खुट्टा छ र छैन। अनि हाम्रो प्रोडक्टको खुट्टा छैन, हाम्रो प्रोडक्ट कसैको साथमा जाँदैन, हामीले लिनुपर्छ। हिँडेर जान सक्छ त? जान सक्दैन नि, राइट? त्यो हामीले दिने हो, लिन आउँदैन, दिने हो। हाम्रो प्रोडक्टको खुट्टा छैन, तपाईँ नि यो प्रोडक्टको खुट्टा हो, राइट? सो तपाईँ सेयर गर्नुहोस्, अभियसली तपाईँ यो बिजनेसमा सफल बन्नुहुनेछ। तो 4 नंबर प्रिंसिपल मैंने बताए, शेयर करने और बेचने। और 5वां नंबर, लोगों से संपर्क करें और इन्वाइट करें। जो तपाईको साथमा लिस्ट छ उनीहरुसँग तपाई संपर्क गर्नुहोस् और उनीहरुलाई तपाई प्रोग्रामको लागि, मिटिङको लागि, सेमिनारको लागि इन्वाइट गर्नुहोस्, बोलाउनुहोस्। मैंने आप सभी को ऊपर बताया कि ये बिजनेस लोगों का बिजनेस है। हमारे पास जितने अधिक लोग होंगे हमारी सफलता का चांसेस उतना ही अधिक होगा। हामीसँग जति धेरै मान्छे हुनेछ, जति धेरै लोग हुनेछन्, हामी त्यति धेरै छिटो यो बिजनेसमा सफल बन्नेछौँ। इस बिजनेस में कामयाब होने के लिए हमें अधिक से अधिक लोगों से मिलना होता है और उनको अपने बिजनेस के बारे में जानकारी देना होता है। हामीले यो बिजनेसमा सक्सेसको लागि हामी धेरै व्यक्तिलाई मिल्ने और उनलाई बिजनेसको बारेमा जानकारी दिने। ये हम अपने बिजनेस की जानकारी देने के लिए लोगों को मीटिंग में इन्वाइट कर सकते हैं। या तो हामीले जानकारी दिने या फिर हामी उनीहरूलाई जानकारी लिनको लागि प्रोग्राममा इन्वाइट गर्न सक्नेछौँ। आप इन दोनों तरीके में किसी भी तरीके को अपनाकर इस बिजनेस में बहुत अधिक सफल हो सकते हैं। या तो गएर मिल्नुहोस् या तो उनीहरूलाई प्रोग्राममा इन्वाइट गर्नुहोस्। दुई तरिका छ तपाईँ यो बिजनेसमा प्लान प्रेजेन्ट गर्न, बिजनेस प्रेजेन्टेसनहरूलाई सेयर गर्नको लागि। सफलता धेरै चाहिए, धेरै भन्दा धेरैलाई तपाईँ प्रेजेन्टेसन सेयर गर्नुहोस्। अब कतिपयले 2 मान्छेलाई प्लान देखाउनु छ महिना, सर मेरो डाइरेक्टर लेभल भयो, म त 10% गएन, म त गोल्ड भएन, स्टार भएन, यो भएन, त्यो भएन। तपाईँ आफूलाई सोध्नुहोस् कि तपाईले त्यो महिनामा डाइरेक्ट स्पोन्सर कति गर्नु, डाइरेक्ट प्लान कति देखाउनु। जति धेरै व्यक्तिलाई तपाईँ इन्भाइट गर्नुहुन्छ, प्रोग्राममा बोलाउनुहुन्छ, यति धेरैले तपाईको प्लान देख्नेछ। याद राख्नुहोस्, यदि तपाईले एक मान्छेलाई प्लान देखाउन गयो आधी घण्टा या 1 घण्टा लाग्छ और 1 घण्टामा तपाईँ एक व्यक्तिलाई प्लान देखाउनुहुन्छ। यदि तपाईले उनीहरूलाई स्ट्रङ इन्भिटेसन गर्नुभयो, प्रोग्राममा बोलाउनुभयो, 1 घण्टाको प्रेजेन्टेसन हुन्छ जहाँ तपाईँ 100 जनालाई पनि 1 घण्टामा प्लान देखाउन सक्नुहुन्छ। तो म्याक्सिममले के गर्नुहुन्छ भने प्रोग्राममा इन्भाइटै गर्नु, आफै प्रयास गर्नुहुन्छ, त्यसैले रिजल्ट आउँदैन। तपाईँ आफै प्रोग्राम प्लान त देखाउनुहोस्, यस, तर तपाईँ कम से कम एभ्री मिटिङमा 5 देखि 10 जनालाई इन्भाइट गर्नुहोस्। किनकि तपाईँ एक्लैले दिनभरिमा 5 जना 10 जनालाई मात्रै प्लान देखाउन सक्नुहुन्छ। यदि तपाईले दिनमा 4-5 वटा मिटिङमा 10-10 मान्छे बसाउनुहोस्, एक दिनमा 50+ तपाईँ प्लान देखाउनुहुन्छ, तब गएर तपाईको रिजल्ट आउँछ। तपाईले कुनै व्यक्तिलाई सिंगल प्लान देखाउनु या व्यक्ति 100-200 500 को बीचमा प्लान देखाउनु धेरै फरक पर्छ। इसलिए मिस्टेक पोइन्ट सबभन्दा ज्यादा आज तपाईहरुको आदत लागिसक्यो कि मेसेज फरवर्ड गरिदियो सक्यो, दोस्त त्यतिले काम बन्दैन। तपाई उ व्यक्तिलाई कोसिस गर्नुहोस् मिटिङमा बसाउनु। नयाँ व्यक्तिलाई पनि तपाई यदि सोशल मिडियामा फेसबुकमा काम गर्नुहुन्छ, तपाई उनलाई मेसेज पठाउनुहोस्, सर्ट मेसेज। आफ्टर दैट तपाई क्वेशन गर्नुहोस् कि तपाईसँग जुम एप छ, तपाईसँग के जुम एप छ। यदि उनले भने यस सर, म चाहन्छु कि बिजनेसको बारेमा एक साथ धेरै जनालाई जानकारी दिउँ, धेरैको इन्क्वायरी आएको छ, राइट, धेरैको रिक्वायरमेन्ट छ, म पनि जान्न चाहन्छु।
अब एकैचोटि सबैसँग पोसिबल छैन। 11 बजे, 2 बजे, 3 बजे या 7 बजे जो पनि टाइम दिनुहुन्छ, यति बजे हामीले उहाँहरूको लागि एक प्रेजेन्टेसन राखेका छौँ। म चाहन्छु कि तपाईँ त्यो प्रेजेन्टेसनलाई एटेन्ड गर्नुहोस्। म तपाईँलाई प्रोग्रामको लिङ्क सेयर गरिदिन्छु। याद राख्नुहोस्, त्यहाँ क्यापेसिटी लिमिट हुन्छ सिट। तपाईँ पहिला जोइन हुनुहोस्, आखिरीसम्म म पनि त्यो प्रोग्राममा हुनेछु। तपाईँ पनि प्रोग्राम लिनुहोस्। प्रोग्राम सकियो भने तुरुन्त तपाईँ मलाई मेसेज गर्नुहोस् या तुरुन्त तपाईँ मलाई कल गर्नुहोस्। म यो बिजनेसमा अझै छिटो सफल कसरी बनिन्छ, और तपाईँले बिजनेसबाट कसरी महिना तपाईँले चाहे भन्दा पनि राम्रो आम्दानी कसरी गर्न सक्नुहुन्छ, म तपाईँलाई मद्दत गर्नेछु। यसरी तपाईँ मिटिङमा बस्नुहोस्। यदि तपाईँलाई रिजल्ट चाहिएको छ, यदि तपाईँले दिनमा 20 प्लान देखाउनु भएको छ फेरि पनि तपाईँको सेल्स क्लोजिङ भएको छैन, त्यो कारण यो हुन सक्छ कि तपाईँले तीन व्यक्तिलाई मिटिङ बसाउनु, तपाईँ सिर्फ आफै भिड्दै हुनुहुन्छ। आफै भिड्नुहोस्, म भन्दैन कि नभिड्नुहोस्, किनकि तपाईँले आफै भिड्यो भने तपाईँ धेरै नलेज पाउनुहुन्छ। तर तपाईँ प्रोग्राममा मिटिङमा बस्नुहोस्। यदि कसैलाई मिटिङ देखाइसक्नुभयो भने पनि तपाईँ मिटिङमा बस्नुहोस्। मैले देखेको हुन्छु कतिपय व्यक्ति, कतिपय लिडर, हाम्रो प्रेजेन्टेसन चालु छ, मिटिङ चालु छ, वो खुद फोनमा सम्झाइरहेको छ। तो तपाईले फोनमै सम्झाएर हुने भए मिटिङ गर्न के जरुरी थियो? किन जरुरी थियो? जुम रुम किन्नुस्, यो फ्रीमा त आउँदैन जुम पनि, राइट? यहाँ पनि पैसा तिरेर हामी मिटिङ गरेको हुन्छ। तो केको लागि? तपाईहरुको बिजनेस बढोस् भन्नको लागि। तपाई आफै त्यो मिटिङ चालु छ फेरि पनि तपाई फोनमा सम्झाइराख्नु भएको छ। इट्स टोटली सिस्टम भन्दा तपाई आउट हुनुहुन्छ, सिस्टम भन्दा बाहिर हुनुहुन्छ। त्यसैले तपाईको बिजनेस तपाईले चाहे जस्तो ग्रोथ हुँदैन, तपाईको टिममा लिडर बस्दैन। किनकि आज तपाई छुट्टै गर्दै हुनुहुन्छ, भोलि उले छुट्टै गर्छ, उले छुट्टै गर्छ। अलग-अलग अनेक सिस्टम हुन्छ, त्यसैले बिजनेसमा सफलता मिल्दैन। राइट? धेरै मिटिङ पनि जरुरी छ। धेरै मिटिङ। अब तपाईले एकै दिनमा एकैचोटि एक मान्छेलाई बिहानदेखि साँझसम्म मिटिङमा बसाए, बोलेको बोलै छ, त्यो व्यक्ति भाग्न सक्छ। यार पहिलोै दिन आज देशभरि मलाई मिटिङमा राख्नु, भोलिबाट नजाने कति मिटिङमा राख्नु। त तपाई आज एक मात्र मिटिङ देखाउनुहोस्, बस सक्यो। अब भोलि एक मिटिङ अर्को देखाउनुहोस्, राइट? त यसरी बिस्तारै बिस्तारै वो सिक्दै जानेछ। त उनलाई आफै महसुस हुनेछ, यार मलाई छिटो कमाउनु छ, धेरै मिटिङ एटेन्ड गर्नु छ। तो ज्यादा फोकस गर्नुहोस्। आजबाट तपाई मान्छेलाई मिटिङमा इन्भाइट गर्नु। के गर्ने? इन्भाइट गर्ने। आइनो तपाईले एक जनालाई पनि मिटिङमा इन्भाइट गर्नु। तपाई आफैले सब चीज गर्ने कोसिस गर्नुहुन्छ, त्यसैले तपाईको रिजल्ट आउँछ। म भन्दैन कि सबैको आउँदैन होला, लेकिन म्याक्सिममको रिजल्ट आउँछ। तो आज भोलिबाट बिहान 7 बजे कमान्डो हुन्छ। कतिपय जोइनिङ 7 बजेको कमान्डोबाट आएको छ। भोलिबाट 6 बजे कमान्डो छ, याद राख्नुहोस्। भोलि 6 AM पहिलो कमान्डो मिटिङ 6 बजे छ। एन्ड नेक्स्ट कति बजे राख्नु भएको छ? 7:30 बजे, राइट? 6 बजेबाट 7:30 बजे, 7:15 या 7:30 सम्म नरेश सरले भोलिबाट नयाँ कमान्डो राख्नु भएको छ। एन्ड जो 7 बजे हुन्थ्यो त्यो भोलिबाट सायद 7:15 या 7:30 बजेबाट हुँदैछ। टाइम ध्यान दिनु होला तपाईहरु। कयौं लिडरले त्यहाँदेखि रिजल्ट निकाल्नु, लिडर बनाइसक्नु। विदेशबाट यति कयौं लिडरहरु हुनुहुन्छ जसले आजसम्म न त 11 बजेको मिटिङ 3 बजे, न त बेलुकी 7 बजे मिटिङ कहिले लिन पाएन। सिर्फ कमान्डो बिहान 6 बजे 7 बजेको मिटिङ लिली डाइरेक्ट सिल्भर गोल्ड बनिसकेछ। 15, 20, 30 हजारको चेकमा पुगिसके। राइट? तपाईले त्यहाँ बोलाउनुस्, 11 बजेको मिटिङमा बोलाउनुस्। सोशल मिडियाबाट काम गर्नुहुन्छ, एक मिटिङमा तपाई कमसेकम 5 देखि 10 जना बोलाउन सक्नुहुन्छ। 3 बजेको मिटिङमा बोलाउनुस्, और उलाई लिडर बनाउनुहुन्छ, बेलुकी 7 बजे बसाइदिनुस्। तब गएर तपाईको व्यापार बढ्नेछ, तपाईको टिम एक्टिभ रहन्छ। तयार हुनुहुन्छ के भोलिबाट तपाई आफ्नो टिममा सिकाउनुहुन्छ इन्भाइट गर्ने तरिका? कि तपाई भोलिबाट बिहान 6 बजे, 7 बजे, 11 बजे, 3 बजेको मिटिङमा नयाँ गेस्टलाई बसाउनुहुन्छ?
यदि तपाईको हर महिना लेभल चाहनुहुन्छ भने तपाई यो कामलाई कन्टिन्यू गर्नु। छैटौंमा सो द प्लान। अब तपाईले कसैलाई इन्भाइट गरिसक्नुभयो, राइट? तपाईले कसैलाई इन्भाइट गर्नुभयो। अब इन्भाइट गरिसक्यो भने तपाईको काम हो कि सो द प्लान एज टिपी। सो द प्लान, तपाई उनलाई प्लान देखाउनुहोस्। यदि आपको इस बिजनेस में बहुत अधिक सफल होना है तो इसके लिए बहुत जरूरी है कि आपको लोगों को अपना बिजनेस प्लान अधिक से अधिक दिखाना होगा। तपाई जति धेरै प्लान देखाउनुहुन्छ त्यति धेरै तपाईको बिजनेसमा सफल बन्नुहुनेछ। तपाईको टिमले, तपाईको लिडरले जति धेरै प्लान देखाए त्यति धेरै तपाईको टिममा लिडर बन्नेछ। अब प्लान देखाउनुहुन्छ, एक प्लान देखाउनुहुन्छ महिनाभरि 5-10 अनि चेक खोजेर लाख रुपैयाँको आउँदैन दोस्त। लाख रुपैयाँको चेक चाहियो त तपाईले प्लान पनि त्यति धेरैलाई देखाउन जरुरी छ। बिजनेस प्लान दिखाने के लिए आप चाहे तो लोगों को 1-to-1 मिल सकते हैं या फिर आप उनको अपने मीटिंग या सेमिनार में भी आमन्त्रित कर सकते हैं। यानी प्लान देखाउनको लागि तपाई 1-to-1 हाउस मिटिङ पनि गर्न सक्नुहुन्छ, नजदिकै छ सामान्य गएर भेटेर पनि पेपर प्लान देखाउन सक्नुहुन्छ, या फिर टाढा छन् जुम क्लासमा या सेमिनार हलमा अफिसमा बुलाएर तपाईले प्लान देखाउन सक्नुहुनेछ। यदि आप इस बिजनेस में अभी फ्रेशर है, नया है, तो आप हमेशा कोशिश कीजिए कि प्लान दिखाउने समय तपाई एक्लै नै सिनियर को सपोर्ट लिनुहोस्। के को लिनुहोस्? सिनियर को सपोर्ट लिनुहोस्। अब तपाई कसै 1-to-1 देखाउन जाने हुनुहुन्छ हाउस मिटिङ, या तपाई डिजिटल प्लान देखाउनुहुन्छ मेसेन्जरबाट, जुमबाट, सकेसम्म त्यहाँ आफ्नो अपलाइनलाई पनि तपाई एड गर्नुहोस् ताकि तपाईको सेल्स क्लोजिङ गर्नमा तपाईको अपलाइनले मद्दत गर्न सक्नेछ। यदि तपाईले प्लान देखाएर रिजल्ट आएको छैन, तपाई आफ्नो अपलाइनलाई पनि प्लान देखाउँदाखेरि एड गर्नुहोस्। अनि तपाईले कसरी देखाउनुहुन्छ, के गल्ती भएको छ, तपाईको अपलाइनले तपाईलाई हेल्प गर्नुहुनेछ। और लाज नमाने, मेरो रिक्वेस्ट छ, यदि तपाई बेस्ट प्लानर बन्न चाहनुहुन्छ भने आजबाट तपाईहरु करिबन अहिले 564 ले हुनुहुन्छ, एउटा अडियो या भिडियो बनाएर तपाई सेन्ड गर्नुहोस्। तपाईले प्लान देखाउने तरिका मोबाइललाई राख्नुहोस्, क्यामेरा अन गर्नुहोस्, सामान्य बस्नुहोस्, नमस्ते मेरो नाम यो हो, मेरो लेभल यो हो, त्यति भन्नु होला। त्यसपछि तपाई यसलाई कसरी प्लान देखाउनुहुन्छ, तपाईले त्यो प्लान देखाएको भिडियो आफ्नो अपलाइनलाई सेन्ड गर्नुहोस्, ग्रुपमा सेन्ड गर्नुहोस्। यसले के हुनेछ भने तपाईको तरिका अर्काको तरिका तपाईले हजारौंको तरिका पाउनुहुन्छ और सबैको तरिकालाई एकट्ठा गरेर तपाई आफ्नो बेस्ट तरिका बनाएर प्लान देखाउनुहुन्छ। म हमेशा भन्छु, सब कुछ किसी के पास नहीं होता, लेकिन कुछ न कुछ हर किसी के पास होता है। यानी सब चीज कसैसँग छैन, मसँग पनि सब चीज छैन बाइ फ्रेन्ड्स, म पनि परफेक्ट छैन, राइट? तो लेकिन कुछ न कुछ केही न केही त हर कसैसँग छैन। सबै चीज कसैसँग छैन, लेकिन केही न केही चीज हर कसैसँग छ। तो हामीले हर कसैको केही न केही चीजलाई एकट्ठा गर्यौं भने हामी हर चीज गर्न सक्छौं। इसलिए तपाईहरु आजबाट के गर्नुहोस्, एउटा सानो 2 मिनेट, 3 मिनेट, 5 मिनेट, 10 मिनेट भिडियो बनाउनुहोस् और त्यो भिडियो आफ्नो ग्रुपमा तपाईले सर्कुलेट गर्नुहोस्, सेन्ड गरिदिनुहोस्। डाइरेक्ट ग्रुपमा हुनुहुन्छ त्यहाँ सेन्ड गर्नुहोस्, 8% ग्रुपमा हुनुहुन्छ त्यहाँ सेन्ड गर्नुहोस्। लेकिन कन्सिस्टेन्सी ग्रुप, मोटिभेसन ग्रुपमा पनि सेन्ड गर्नुहोस्, लेकिन कन्सिस्टेन्सी बिलिङ ग्रुप जो अलग टपिकको छ त्यो ग्रुपमा सेन्ड नगर्नु। तो तपाईले सेन्ड गर्यो भने कसै अरूले पनि त्यहाँ सेन्ड गर्छ, तपाई उनको आइडिया पनि सिक्न पाउनुहुन्छ। तो यसरी तपाई बेस्ट प्लानर बन्न सक्नुहुन्छ, तपाईको प्लान बेस्ट हुन सक्छ। तो रेडी हुनुहुन्छ? सो तपाईको सिनियरले तपाईको भिडियो हेरेर तपाईलाई आइडिया दिन सक्छ। छोटो बनाउनुहोस्, लेकिन भिडियो छोटो बनाउनुहोस्। अब सब चीज जरुरी छैन, मोटामोटी चीजलाई, मोटामोटी मेन कन्टेन्टलाई राखेर बनाउनुहोस्। प्लान देखाउने 1-to-1 या ग्रुप मिटिङ, जुम मिटिङ तपाईले यसरी प्लान देखाउन सक्नुहुन्छ। नेक्स्ट 7वां पॉइंट, टीम बनाकर कार्य करें। अब 7वां पॉइंट हो कि
यदि बिजनेस में टीम बनाकर कार्य करना बहुत जरुरी होता है। इस बिजनेस में टिम बनाएर तपाईलाई काम गर्न धेरै धेरै जरुरी हुन्छ। मैले देख्छु आज पनि कोही लिडर यस्तो हुनुहुन्छ कि एक्लै बिलिङ गर्ने, आफै लिस्ट बनाउने, आफै केवाइसी गर्ने, आफै प्लान जाने, प्लान देखाउन जाने, राइट? तो यसले गर्दा तपाईको टिम कहिल्यै पनि ठुलो बन्न सक्दैन। याद राख्नुस्, तपाईको टिम ठुलो बनाउनु छ भने, तपाई रिटायरमेन्ट चाहनु छ भने, तपाई सिकाइदिनुस्। तपाईलाई तपाईसँग जुडेकोलाई बिलिङ गर्न तपाई सिकाइदिनुस् न, उहाँलाई नै सिकाइदिनुस् बिलिङ गर्न। आईडी बनाइदिन सिकाइदिनुस्, लिस्ट बनाउन सिकाइदिनुस्, ड्रिम बुक बनाउन सिकाइदिनुस्, प्लान देखाउन सिकाइदिनुस्, राइट? मोबाइल नम्बर अपडेट गर्न सिकाइदिनुस्, पासपोर्ट पत्ता लगाउन सिकाइदिनुस्, कोरियर कन्ट्याक्ट गर्न सिकाइदिनुस्, सेल सेन्टर खोज्न सिकाइदिनुस्, कम्पनीको वेबसाइट हेर्न सिकाइदिनुस्, मिटिङको लिंक बनाउन सिकाइदिनुस्, शेयर गर्न सिकाइदिनुस्, सोशल मिडियामा एड गर्न सिकाइदिनुस्, रिप्लाई गर्न सिकाइदिनुस्। तब गएर तपाईको व्यापार बढ्छ। तपाई दिसभरि लिस्ट बनाउँदा बनाउँदा तपाईको दिन जान्छ। दिसभरि आईडी बनाउँदा बनाउँदा तपाईको लिस्ट जान्छ, राइट? तपाईको समय जान्छ। त्यसैले तपाईको बिजनेस, तपाईको टिममा कोही क्वालिफाई हुँदैन। अब एक व्यक्तिले तपाईको बीवी निकाले, अब वो तो खुसी भइगए, आज मैले 8% निकाल्ने, वाओ, इट्स ओके, खुसी हुन चाहिए। अब तपाई पनि अब मैले काम पाएँ, दिसभरि लिस्ट बनाउने काम, राइट? तो वो खुसीमा दिन बिताए, तपाई लिस्ट बनाउनमा दिन बिताउनु भयो, अरु काम केही पनि हुँदैन, राइट? सो मेरो रिक्वेस्ट आग्रह छ, तपाई आफ्नो टिममा चाहे 5% हो, 8% हो, जुन सुकै लेभलमा हो, तपाई बेसिक कुरा एभ्रीथिङ सिकाइदिनुस्। लिस्ट बनाउन, बिलिङ गर्न, आईडी बनाउन, राइट? मोबाइल नम्बर, हर चीज जो आईटी, इन्फर्मेसन टेक्नोलोजी रिलेटेड, कम्पनी रिलेटेड, यो सब चीज तपाई सिकाइदिनुस्। अनि प्लान देखाउन तपाई सिकाउनुस्। नै त के हुन्छ, तपाईको भोलि 10 जनाको टिम हुन्छ, राइट? अब 10 जनामा 10 जनाले एक एक मान्छे तयार गरे। अब तपाई अहिले राजुको ग्रुपमा, त्यसपछि तपाई अजयको ग्रुपमा, त्यसपछि विजयको ग्रुपमा, त्यसपछि उसको, तपाईको साइड भोल्युमै हुँदैन। तपाईको टिममा कोही स्टार, डायमन्ड, क्राउन हुन सक्छ, तर तपाईको लेभलै नहुन सक्छ, किनकि तपाईको त्यही आदत थियो, राइट? अब तपाई 10 मिटिङमा आफै जान लाग्यो भने उनीहरुको पनि ग्रोथ हुँदैन। किन? मेरो मान्छे छ, मेरो सिनियर आउँछ, सम्झाइदिन्छु, मेरो अपलाइन आउँछ, प्लान देखाइदिन्छु। अब उसले दोस्रो मान्छेलाई रेडी नै गर्दैन। अब तपाई पनि यहाँ गयो, त्यहाँ गयो, दिन बितेको, तपाईले डाइरेक्ट स्पोन्सर गर्नै पाउनु। इसलिए तपाईको लेभल क्वालिफाई हुँदैन, तपाईको चेक बढ्दैन। इसलिए तपाईको टिममा मान्छे लिडर एक्टिभ हुँदैन, तपाई कसैलाई हेल्प गर्नै सक्नुहुन्न। त्यसको लागि बेटर होला कि तपाई आफ्नो टिममा उनीहरुलाई पनि प्लान देखाउन सिकाइदिनुस् रातिको समयमा, राइट? यो चीज हाम्रो नरेश शर्मा छ, जो बेस्ट क्वालिटी मैले उहाँमा देखेँ। राति उहाँ 10, 11, 12 बजे 10, 11, 12 बजेसम्म उहाँले बिजनेस अरु चीज काम गर्नुहुन्छ। 12 बज्यो भनेपछि उहाँले के गर्नुहुन्छ, जो एक्टिभ लिडर छन्, जो लिडर बन्ने खालका, तो उनीहरुलाई राति एउटा ग्रुप कल गर्नुहुन्छ, और त्यो ग्रुपमा सिकाउनुहुन्छ, जो दमन सरले गर्नुहुन्छ, राइट? राति 10 बजे, 11 बजे, 12 बजे जो लिडर छन्, उनीहरुलाई एभ्री डे उनीहरुले सिकाउँछन्। एभ्री डे, एभ्री नाइट, यसो होइन कि आज सिकायो भोलि नसिकायो, एभ्री डे। तब गएर आज उनीहरुको लेभल बढेको छन्, उनीहरुको चेक बढेको छन्। तपाई के गर्नुहुन्छ, सब चीज अब मैले सब चीज गर्न थाले भने त मेरो लेभल बढ्दैन, मेरो चेक कहिल्यै बढ्दैन। तो मैले के गर्ने हो, शेयर गरिदिने, सिकाइदिने। हामी के सोच्छौँ भने म किन सिकाउँ, आईडी बनाउँछु, किन सिकाउँ बिलिङ गर्छु। सिकाउनुस् तपाई, त्यो सब चीज तपाई सिकाइदिनुस्, प्लान देखाउन सिकाइदिनुस्। तब गएर तपाई रिटायरमेन्ट, तब गएर तपाईको टिममा धेरै लिडर बन्नु। इसलिए बहुत जरूरी है कि अधिक से अधिक लोगों का टीम बनाकर पूरी ईमानदारी के साथ काम करें। तपाईं यो बिजनेसमा
एक एक्टिभ टिम बनाउनुहोस् और त्यो टिमको साथमा इमानदारीको साथ काम गर्नुहोस्। इमानदारी शब्द मैले किन जोडेँ भने कतिपय लिडरले के गर्नुहुन्छ, कसैको बिरी आयो राखिदिनुहुन्छ, कसैले पैसा पठायो त्यो पैसा खर्च गरिदिनुहुन्छ। म हात जोडेर तपाईँसँग रिक्वेस्ट गर्छु, तपाईँले आफ्नो टिमको कहिल्यै पनि पैसालाई हिनाबिना नगर्नुहोला। तपाईँले तपाईँको टिमले तपाईँको लिडरले अगर आफ्नो लागि त्यो बिजनेस निकालेको छन् भने तपाईँ गलत चिजमा प्रयोग नगरिदिनु होला। प्लिज आई रिक्वेस्ट राइट। एनी अनेस्टीको साथ तपाईँ आफ्नो जिम्मेवारी पुरा गर्नु, किनकि तपाईँको टिमले पनि यही चिज यही कल्चर सिक्नेछ। मैले भोलि पूर्व पश्चिम उत्तर दक्षिण मिलाउन लाग्यो भने तपाईँको टिम टुट्नेछ। तपाईँको लिडरले तपाईँमाथि विश्वास गर्नेछ राइट। इसलिए दोस्त एक्टिभ टिम बनाएर टिमको साथमा कार्य गर्नुहोस्। एक्लै काम गरेर केही हुनेवाला छैन। म एक्लै ब्याट लिएर एउटा त्यो पिचमा बसेँ या क्रिकेट खेल्ने मैदानमा गएँ भने मेरो कोही भ्यालु हुने छैन। यस अर नो? मलाई कोही क्रिकेटर मान्ने छैन। दुनियाका सबसे महान क्रिकेटरका भगवान सचिन तेन्दुलकर अगर मैदानमा एक्लै गएर ब्याट लियो भने उनको केही अस्तित्व रहने छैन। पारस खड्का एक्लै ब्याट लिएर गए भने केही हुनेवाला छैन। सन्दीप लामिछानेले एक्लै बल लिएर पिचमा गएर खडा भएर बल एक्लै मारे भने केही अस्तित्व हुनेवाला छैन क्रिकेट। उनको लागि अस्तित्व तब हुनेछ जब उनको साथमा टिम हुनेछ। के हुनेछ? टिम। तपाईँ एक्लै फुटबल लिएर भकुण्डोलाई डुम कि डुम मार्नुहोस्, के हुनेवाला छैन। त्यहाँ तपाईँको साथमा टिम चाहिन्छ राइट। के चाहिन्छ? टिम। तो यो बिजनेसमा पनि तपाईँ एक्लै चिल्लाएर कराएर के हुनेवाला छैन। तपाईँको साथमा यहाँ टिम चाहिन्छ। टिम। तपाईँ बेस्ट टिम बनाउनुहोस् र टिमको साथमा टिम वर्क गर्नुहोस्। सुनिएको छैन भन्नुभएको छ। मेरो आवाज त मैले सुनेको छु। दाजुले सुन्नु भएन छ अब। ओके, सो 7वां पोइन्ट क्लियर। अब हामी 8वां पोइन्टमा जानेछौँ। फलोअप और फलो थ्रू गरे। यानी यदि तपाईँले कसैलाई प्लान देखाइसक्नुभयो या जोडिसक्नुभयो भने अब तपाईँ व्यक्तिलाई फलो गर्न जरुरी छ। अधिकांश लिडरले के गर्नुहुन्छ, प्लान देखाउनुहुन्छ, घण्टा घण्टा तो एक बार दिनुहुन्छ, त्यो भन्दा पछि बिर्सिदिनुहुन्छ। यही हाम्रो कमजोरी हो। यो किन हुन्छ भने तपाईको साथमा लिस्ट हुँदैन, त्यसैले हुन्छ। यदि तपाईको साथमा लिस्ट छ, अहिले तपाईले कसैसँग 10 मिनेट म्यासेन्जरमा कुरा गर्नुभयो, 20 मिनेट, तपाईँ लिस्टमा लेखिहाल्नुहोस् के उहाँको नाम, फेसबुकमा के नाम छ त्यो नाम लेखिहाल्नुहोस्। सकेसम्म मोबाइल नम्बर मागेर लेखिहाल्नुहोस्। यदि पछि तपाईलाई के हुन्छ, यो फलोअपको लिस्ट अलग बनाउनुहोस् और त्यहाँ फलोअप हर कोही फलोअपको मान्छेको मात्र त्यहाँ लिस्ट राख्नुहोस्। डेट वाइज नाम जगदीश राठौर, मोबाइल नम्बर के भन्नु भएको छ तपाईलाई थाहा छ लाग्छ म पछि गर्छु या डकुमेन्ट पठाउँछु, त्यहाँ लेखिदिनुहोस् न। पछि गर्छु, नट इन्ट्रेस्टेड, या डकुमेन्ट पठाउँछु, या इन्ट्रेस्टेड, भेरी इन्ट्रेस्टेड, राइट। तो तपाईले लिस्ट अब आजको दिन सकियो। अब राति तपाईँ एकचोटि त्यो फलोअपको लिस्टलाई हेर्नुहोस्। आज मैले कसलाई प्लान देखाएँ, राइट। मैले कसलाई प्लान देखाएँ, त्यो व्यक्तिको नाम फेसबुकमा सर्च गर्नुहोस् और त्यो व्यक्तिलाई तपाईँ दुबारा म्यासेज गर्नुहोस्। अब म्यासेज गर्नुहोस्, हाई, नमस्ते, गुड मर्निङ, उसलाई के पोजिटिभ भिडियो पठाउनुहोस्, राइट। पोजिटिभ फोटो पठाउनुहोस्, पोजिटिभ लेखेको कुरा पठाउनुहोस्, भोइस गर्नुहोस्। तब गएर तपाईको साथमा टिम रहनेछ, टिम बन्नेछ। अब तपाईले के गर्नुहुन्छ, लामो म्यासेज पठायो, भोइस गर्यो, कल गर्यो, ऊ व्यक्तिले यस भनेको छ या गर्छु पछि गर्छु भनेको छ, तपाईले डिलिट गर्यो, आर्चिभ गर्यो, हटाइदियो, सकिएको। अब पछि त तल कति आयो को हिजो थाहै हुँदैन नि। त्यसैले तपाईको बिजनेस भोल्युम बढ्दैन, राइट। यदि तपाईँ आफ्नो बिजनेस भोल्युमलाई बढाउन चाहनुहुन्छ, यो लिस्ट बनाउनुहोस्। अरू व्यक्तिलाई फलोअप गर्नुहोस्। मीटिंग में किया गया कार्य या फिर 1-to-1 दिया गया प्लान बिजनेस का सिर्फ और सिर्फ 10% कार्य होता है, 90% कार्य फॉलोअप से होता है। याद रखोगे।
तपाईले कसैलाई भेटेर प्लान देखाउनु हो या मिटिङमा बसाएर प्लान देखाउनु या म्यासेन्जरमा प्लान देखाउनु, त्यो सिर्फ तपाईको 10% मात्रै कार्य गर्नु। कति प्रतिशत? कमेन्टमा लेख्नुस्, त्यो सिर्फ कति प्रतिशत कार्य गर्नु? तपाईको त्यो सुन्दर हातबाट लेखेको कमेन्ट म देख्न चाहन्छु। मिटिङमा प्लान देखाउनु, वान टु वान प्लान देखाउनु या ग्रुपमा सम्झाउनु, यो तपाईको सिर्फ 10% मात्र कार्य भएको छ के? कति प्रतिशत? यस, फास्ट फास्ट। खै त तपाईको कमेन्टै आएको छैन। सिर्फ कति प्रतिशत? सिर्फ 10% मात्र तपाईको कार्य भएको हुन्छ। अब हामी सोच्छौं सर जुट्दै जुटेन, किन्दै 10% मात्र गरेर कसरी किन्छ कि उसले सामान? सर फलानाले बल्ल खान्दियो, यो गरिदियो, त्यो गरिदियो, इग्नोर गरिदियो, म्यासेज गरिदियो। तपाईले एक्टिभिटी नै 10% मात्र गर्नु, कसरी रिजल्ट खोज्नुहुन्छ? इसलिए आई रिक्वेस्ट यू ऑल लीडर्स, अबदेखि तपाई फलोअप यानी 90% काम हुन्छ फलोअपमा। प्लान देखाउँदैमा मात्र तपाईको काम भएको होइन। प्लान देखाउँदैमा मात्र तपाईले तपाईको बिजनेस भोल्युम आउने होइन। आउला कसै राइट, कसैको मात्र आउला, लेकिन हर कसैको चाहनु छ भने 90% कार्य गर्न बाँकी रहेको हुन्छ। तपाईहरु हुन्छ सर मैले 10 जनालाई प्लान देखाएँ, 20 जनालाई प्लान देखाएँ, के तपाईले 20 जनालाई फलोअप गर्नु हो? अनि अल लिडर जति पनि स्टार एन्ड अबभ हुनुहुन्छ यो प्रोग्राममा, यदि तपाईको लिडरले अगर भने कि सर मैले 10 प्लान, 20 प्लान, 50 प्लान सिधै आएन, राइट, तपाई उहाँलाई प्रश्न गर्नुस् कि तपाईले प्लान कति देखाउनु भयो, डजन्ट म्याटर, तपाईले आज कति जनालाई फ्लप गर्नु सोध्नुस् त उहाँलाई। एक जनालाई फ्लप गरेको हुँदैन, सिर्फ नयाँलाई खोजेको छ, अर्काको कमेन्टमा गएको छ, पोस्टमा गएको छ, इनबक्समा भनेको छ, एस प्लिज भनेको छ, फलाना ढिकाना सब कुछ छोडेको छ। फेरि यसलाई छोड्यो, त्यसलाई पक्ड्यो, यसलाई छोड्यो, त्यसलाई पक्ड्यो, यसलाई छोड्यो, त्यसलाई पक्ड्यो, 100 जनालाई प्लान देखायो भन्यो, जुट्दै मैले पहिल्यै भनेको मबाट हुँदैन। तपाईले जबरजस्ती मलाई यो बिजनेसमा के गर्दिनु? मैले पहिल्यै भनेको थिएँ म सक्दै सक्दिनँ। तपाईले जबरजस्ती मलाई यो सामान भिराइदिनु, राइट? किनकि मैले 100 जनालाई प्लान देखाएँ, एकलाई नै 100, एक मान्छेले सामान। आज तपाईसँग यही त प्रब्लम छ। या सर नो? स्टार एबभको साथमा यो समस्या आउँछ कि आउँदैन? राइट? तपाईले यही त सुन्नु परेको छ। यसको पछाडीको रिजन एउटै हो कि तपाईले प्लान देखाउन त सिकाइदिनु भयो भगवान, तर तपाईले फलोअप गर्न सिकाइदिनु भएन। सो आई रिक्वेस्ट, आजबाट तपाई फलोअपमा फोकस गर्नुहोस्। एक बार प्लान देखाइसकेको व्यक्तिलाई दुबारा फ्लप गर्न जरुरी छ, किनकि 90% काम त भएकै छैन, कसरी रिजल्ट आउँछ? अक्सर आपने देखा होगा कि हम इस बिजनेस में बहुत सारे अधिक लोगों को बुलाते हैं ज्वाइन होने के लिए, लेकिन उसमें से सभी लोग डायरेक्टली या इनडायरेक्टली मना कर देते हैं। ऐसे लोगों को इन बिजनेस में लाने के लिए हमें फॉलोअप करना जरूरी होता है। हामी प्लान धेरैलाई देख्छौं, लेकिन कसैले डाइरेक्टली मना गरिदिन्छ, कसैले इनडाइरेक्टली मना गरिदिन्छ, कसैले बिस्तारै सोचेर भन्नुला। दैट्स मीन्स फॉलोअप। यदि तपाईलाई कसैले भन्यो कि मैं सोच के बताऊं, नो भने नि नो, राइट? नो तो उसले भन्यो कि नो मतलब अरु जान्नु छ के आनो डब्लु नो, और एन ओ नो पनि हुन्छ भने नेक्स्ट अपर्चुनिटी हुन्छ। तर हामी के सोच्छौं, नो भन्दियो हुँदै हुँदैन, राइट? हामी छोड्दिन्छौं उसलाई, फलोअप नै गर्दैनौं क्या। हामी तपाई अर्को मान्छेलाई प्लान देखाउन गइजानुहुन्छ, अर्कोलाई गइजानुहुन्छ, त्यसैले तपाईको रिजल्ट आउँदैन। त्यसले तपाईलाई रिजल्ट चाहियो तो फ्लप गर्न सिक्नुस् और फलोअप गर्न सिक्नुस्। तब तक फलोअप गर्नुस् जब तक उसले तपाईलाई ब्लक हान्दैन। यहाँ मसँग हुनुहुन्छ, मैले सायद सुन्दै हुनुहुन्छ उहाँहरु,
मैले 2020 मा प्लान देखाएको। कहिले? 2020 मा, म नाम लिँदैन। 2020 बाट मैले उनलाई प्लान देखाएँ और फलोअप गरेँ। 2022 मा उनले बिजनेस सुरुवात गरेको छ। यही मिटिङमा अहिले सुन्दै हुनुहुन्छ उहाँहरूले, राइट? 2020 मा मलाई 2021 मा बल्ल खानेको पनि थियो। फेरि उनले सोचे यो मान्छेले यसको कम्पनी बन्द भयो किन हेरौँ त, अब त 2-4 महिना भइसक्यो, यो मान्छे बर्बाद भयो किन हेरौँ न त, तो अनब्लक गरेछ। फेरि उनले मेरो सफलता सुन्न लागेछ, रहन सकेन, आखिरीमा आएर म पनि गर्छु, राइट? मेरो आफन्त छ त्यस्तो। मैले माई फ्रेन्ड्स जति बेला अनलाइन देख्छु नि म कहिल्यै छोड्दैन। अनलाइन देखेँ, यहाँ डायरी पल्टाएँ, नाम खोजेँ, अरूलाई केही न केही पठाइदिएँ। कसैको चेक आयो मैले पठाइदिएँ, राइट? केही नयाँ भिडियो आयो पठाइदिएँ, नयाँ मोटिभेसन भिडियो आयो, प्रोडक्टको रिजल्ट पठाइदिएँ, कसै राम्रो केही लेखेको छ पठाइदिएँ, कहिले गुड मर्निङ लेखिदिएँ। क्या सर तपाईँ त सिर्फ बिजनेसकै रिसमा रहेछ यार, एउटा हुन्छ नि दाजुभाइको नाता, एक रिप्लाई पनि दिनुहुन्न। क्या दाजु तपाईँ, थोडी न म तपाईँको घरमा बस्न आएको छु, थोडी न म तपाईँसँग अंश माग्न आएको छु, राइट? बोल्न त सक्नुहुन्छ नि। तो यस्तो यस्तो भनेर पनि दुबारा ऊ व्यक्तिलाई मैले बोल्न लगाएन, फेरि बिजनेस सम्झाएर मैले छोडेको छु। म तबसम्म छोड्दैन, याद राख्नुहोस्, जबसम्म उसले मलाई ब्लक गर्छ, मलाई गाली गर्छ, केही फरक पर्दैन। तपाईँले एउटा भिडियो देख्नु होला, काठमाडौँबाट एउटा म्याम ब्युटिसियन हुनुहुन्छ, उहाँको भिडियो देख्नु होला, राइट? 2021 मा मैले प्लान देखाएको, यस 2021 मा स्टार्टिङ। तो मैले उहाँलाई प्लान देखाएँ, पछि उहाँले आम नट इन्ट्रेस्टेड भन्नुभयो। ठिकै छ त, इन्ट्रेस्ट छैन भने पनि होइन। मैले मनैमा सोचेँ तर पैसा कमाउनमा नट इन्ट्रेस्टेड, तो इन्ट्रेस्टेड केमा इन्ट्रेस्ट, राइट? सक्सेस बन्नमा नट इन्ट्रेस्टेड। मैले उहाँलाई भनेन, मनैमा सोचेँ, तर मलाई विश्वास थियो कि एक दिन म जरुर यसलाई इन्ट्रेस्टेड गराउँछु। तो मैले उनलाई भिडियो पठाइराख्ने, फोटो पठाइराख्ने, भोइस मेसेज गरिराख्ने, राइट? तो उनले मलाई 2-3 चोटि ब्लक पनि गरेछन्, फेरि अनब्लक गरेछन्। लास्टमा मलाई गाली दिनको लागि कल गरे, गाली दिन। मैले गाली म्यासेन्जरमा धेरै खाएँ, भोइसमा धेरै, माँ बहन सब आमाको गाली, बहिनी दिदीबहिनी कसैलाई छोडेन, तर पनि मैले उनलाई छोडेन। मैले कहिल्यै रिस मानेन, रिस गरेन, कहिल्यै मैले गुस्सा देखाएन, इगो देखाएन। उनको गालीलाई पनि थ्याङ्क यू सो मच, लभ रिएक्ट गरे, थ्याङ्क यू लेखेँ, आशीर्वाद दिनुभयो लेखेँ। आखिरीमा ऊ मलाई ठुलो महान गाली दिनको लागि कल गर्नु भएको। मैले सुने, शान्ति भएर पछि मैले उनलाई धेरै कुराहरू सेयर गरेँ। पछि लास्टमा उनले बिजनेस सुरुवात गर्नु 8% बाट अहिले डाइरेक्टर बन्दै हुनुहुन्छ। उहाँले भिडियो बनाएको पनि तपाईँहरूले पाउनुहुन्छ। 1 वर्षसम्म मैले फलोअप गरेँ दोस्त, 1 वर्षसम्म, राइट? एक समय थियो म हेर्थेँ अनलाइन, कति बेला मभन्दा पहिल्यै सुतिसकेँ, लेकिन आज समय उल्टो छ, म सुतिसकेको छु, अनलाइनमै हुन्छ। किनकि उनलाई अब सक्सेस बन्ने भोक चढिसक्यो जो ममा थियो। इसलिए फलोअप इज मोस्ट इम्पोर्टेन्ट माइ फ्रेन्ड्स। यदि तपाईँ फलोअप गर्नुहुन्न भने त्यो तपाईँ बिजनेसै नगर्नुहोस्, सक्नुहुन्न तपाईँ। यदि फ्लप अल्छी गर्नुहुन्छ भने, राइट? जब तक ब्लक नहीं मार्छन् तब तक नछोड्नु। जब तक छोड़ेंगे नहीं तब तक छोड़ेंगे नहीं। क्या बोला? जब तक छोड़ेंगे नहीं तब तक छोड़ेंगे नहीं, राइट? 90% काम फलोअपमा हुन्छ। सो प्लिज अल लिडर्स स्टार एन्ड एबभ तपाईहरु टिममा फलोअप गर्न सिक्नुहोस्। फलोअपमा के भन्ने, के देखाउने, कसरी बोल्ने, राइट? यो सब चिज अब्जेक्सन ह्यान्डलिङ कसरी गर्ने, यो सब फलोअपमा हुन्छ। तब त तपाईको रिजल्ट आउँछ। अब हामी प्लान देखायो छोड्यो, देखायो इग्नोर गर्यो छोड्यो, देखायो आर्चिभ गर्यो छोड्यो। सर जुट्दैन। 20 प्लान देखाएँ, 25 प्लान देखाएँ, कोही गर्दैन, एक पनि गर्दैन दोस्त। प्लान देखाउँदैन। फलोअप गर्नुहोस् यदि तपाईँ ऊ व्यक्तिलाई जोड्न चाहनुहुन्छ। ओके,
फॉलोअप करने में यदि आपको किसी भी तरीके का दिक्कत आ रही है तो आप अपने अपलाइन से हेल्प ले सकते यस सर, यस हो। सर। यदि तपाईँलाई फलोअप गर्नमा समस्या आउँछ भने अपलाइनको मद्दत लिनुहोला। अपलाइनको साथ तपाईँ फलोअप गराउनुहोस्। म त भन्छु कि तपाईँ प्लान आफै देखाउनुहोस् के। प्लान देखाउने बेला अपलाइनलाई जोड्न जरुरी छैन, राइट? प्लान देखाइसकेपछि अपलाइनसँग कुरा गराउनुहोस्। तपाईहरु के गर्नुहुन्छ, पहिल्यै अपलाइनलाई जोड्नुहुन्छ। सर सम्झाइदिनु न त्यसलाई। सर यसले त हामीलाई गाली दियो सर, सर चोर भन्यो सर, सर डाका भन्यो सर। तो तपाईँ सुरुवातीमै अपलाइनलाई जोड्नुहुन्छ। तपाईलाई जति आउँछ तपाई त्यो सिकाउनुस्, राइट? आफ्टर दैट प्लान प्रेजेन्टेसन पछि तपाई फलोअपमा अपलाइनको हेल्प लिनुहोस्। अनि अपलाइनले के बोल्छ, कसरी बोल्छ, के डायलग, यो चिजलाई तपाई कपी गर्नुहोस्। सो बिजनेस बढाउनु छ त के गर्ने आजबाट फलोअप, यस कमेन्ट गर्नुहोस्। कमेन्ट आजबाट केमा फोकस गर्ने र कसले पहिला कमेन्ट गर्छ हेरौँ। को सुत्नु भएको छैन थाहा हुन्छ। यस आशु भट्टराई, भेरी गुड, फलोअप। दीपक जैसी फलोअप। सिर्जना नेउपाने जी फलोअप। मीन बहादुर जी फलोअप। विष्णु जी फलोअप। ईशान जी फलोअप। गोपाल जी फलोअप। शोभा जी फलोअप। हेमन्त जी फलोअप, भेरी गुड। सो तपाईलाई बिजनेस ग्रोथ गर्नु छ, तपाई अगर प्लान देखाएको व्यक्तिलाई जोडाउनै चाहनुहुन्छ भने दोस्त मैले भने या तो ब्लक हान्दियो भने मात्रै बच्छ, याद राख्नुस्। या तो उसले ब्लक गर्यो भने मात्रै तपाई त्यसलाई जोड्न सक्नुहुन्न। अदरवाइज म लेखेर दिनेछु दोस्त, 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्ला, तर तपाई फलोअप गर्नुस्। 1000% त्यो व्यक्ति तपाईसँग जुड्छ। अस्ति भर्खरै मैले सुनेको थिएँ, म नाम लिँदैन, दमन सरको साथमा भएछ। दमन सरले प्लान देखाउनु हुन्छ, तो उनले दमन सरलाई ब्लक हान्दिएछ, राइट? तो पछि दमन सरकै टिममा फेरि कसैले उनलाई प्लान देखाएछ, आफन्तले, रिलेटिभले। अब उनले ग्रुपमा फेरि इन्भाइट गरेछन् अपलाइन, दमन सर अपलाइन। तो वहाँ त्यो ब्लक हान्ने मान्छे पनि त्यहीँ भेट, दमन सर पनि त्यहीँ भेट, और नयाँ मान्छे पनि त्यहीँ। अनि उनले भनेछन् कि सरी मैले ब्लक हानेको थिएन, पहिल्यै भनिहालेछन् है, सरी सरी सर। तपाईँ दमन सर उनलाई पनि लाग्यो होला नि, होइन? अनि उनले अब कुरा मिलाउनु भएछ, होइन? तपाईको कोही आफन्तले मलाई ब्लक हानिदिनु भयो होला, तपाईले हान्नु भएन मलाई थाहा छ, किनकि तपाईँ बिजनेस गर्न चाहनुहुन्थ्यो, त्यसैले त अहिले ग्रुपमा हुनुहुन्छ, राइट? इट्स ओके, कोही प्रब्लम होइन। तुरुन्त उनले उनलाई अनब्लक गरेछ। मैले सायद सिल्भर या गोल्ड लेभलमा छ, तो ब्लक हाने पनि कहाँ जानु, तपाईकै टिममा तपाईकै नेटवर्कमा आउने हुन्थे। त्यसले जबसम्म ब्लक हान्दैन तबसम्म तपाईँ फर्म गर्न नसक्नुहोस्। तपाईले बिजनेस भन्दा बाहिरको चिज साइन नगर्नुहोस्, बिजनेस भन्दा बाहिरको कुरा नगर्नुहोस्। यदि उसले तपाईलाई टोटली मना गरिदियो तब छोड्नुहोस्, जबरजस्ती नगर्नु, राइट? जब तक वो रिप्लाई दिँदैन, ब्लक गर्दैन या केही अन्य चिज भन्दैन तबसम्म नछोड्नुहोस्। फलोअप जब तक जोडेंगे नहीं तब तक छोडेंगे। नेक्स्ट 9, एक सफल लीडर बने। 9वां नंबर में एक सक्सेस, एक सफल लीडर बने। डायरेक्ट सेलिंग में हमें बहुत अधिक पैसा और नाम कमाना है, तो इसके लिए जरूरी है एक सफल लीडर बने। एक सफल लीडर बनने के लिए बहुत अच्छी अच्छी वीडियो, किताब, मीटिंग, ट्रेनिंग, एक्टिभ अपलाइन को फलोअप करें, राइट? तो यो सबै चीजहरूलाई तपाई कन्टिन्यू गर्नुहोस्। एक सफल लीडरको लागि सफल व्यक्तिलाई फलोअप गर्नुहोस्, सफल मान्छेको कुरा सुन्नुहोस्। अब हाम्रोमा के हुन्छ भने बिजनेस गर्यो, डाइरेक्ट सेल भइसकेको हुन्छ। मेरो मामाको डाक्टर हुनुहुन्छ, नगर भान्जी भने, नगर भान्जा भने, मेरो दाइ त पुलिस हुनुहुन्छ, यस्तो काम गर्यो भने, राइट? मेरो अंकल तो यस्तो हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, नगर भने। तो हामी छोडिदिन्छौँ, हामी के गर्छौँ, छोडिदिन्छौँ। अरे रिक्वेस्ट तपाईँ नछोड्नुहोस्। तपाईँ यो बिजनेसमा सफल भएको व्यक्तिको सुन्नुहोस् कि कसैले भन्छ
युट्युबमा भिडियो आएको थियो त्यही भएर छोडिदिएछ। हाम्रो त कस्तो चोर कम्पनी रहेछ। हाम्रो प्रोडक्टको बारेमा त सर कस्तो भिडियो आएको थियो नराम्रो, राइट। अब मलाई भिडियो पठाउनुहुन्छ कतिपयले, युट्युबबाट भिडियो खोजेर ल्याएर मलाई पठाउनुहुन्छ और भन्नुहुन्छ कि सर यो त फ्याक कम्पनी रहेछ, यो त लुट्ने कम्पनी रहेछ, हेर्नुहोस् त फलानाले भनेको छ, राइट। म त गर्दैन। अब कसैले टिकटकबाट भिडियो लिएर आउँछ, अब कोही टिकटकमा आफ्नो भ्युज बढाउनको लागि, भाइरल हुनको लागि, युट्युबमा भ्युज बढाउनको लागि, सब्सक्राइब बढाउनको लागि, फलोअर्स बढाउनको लागि कोही डाइरेक्ट सेलिङ बारेमा, नेटवर्क मार्केटिङको बारेमा नराम्रो भनिदिन्छ और त्यही टिकटकको भिडियो ल्याएर भन्नुहुन्छ सर यो त नराम्रो रहेछ नि। कसरी फलानाले भनेको छ टिकटकमा भनेको छ सर टिकटकमा। अब यस्तो लाग्छ कि टिकटक कोही राष्ट्रपति कार्यालय हो, टिकटक कोही प्रधानमन्त्री कार्यालय हो, टिकटक कोही सूचना तथा प्राविधिक मन्त्रालय हो, राइट। त्यस्तो लाग्छ कि उनीहरू छोडिदिन्छ, त्यो व्यक्तिको कुरा सुनेर छोडिदिन्छ। कहिल्यै पनि तपाईँ आजदेखि पहिलो कुरा त सुन्नु होला, त्यो व्यक्तिको जो व्यक्ति यो बिजनेसमा एक्सपर्ट छ, जो व्यक्ति डाइरेक्ट सेलिङको बारेमा जानकार छ, जो व्यक्ति डाइरेक्ट सेलिङ व्यापारबाट सफल छ, सुखी सम्पन्न छ, तपाईँ त्यो व्यक्तिको कुरा सुन्नुहोस्। अब भन्नुहोस्, बिल गेटले भन्छन् यदि म मेरो व्यवसायमा जिरो भयो भने दोबारा नेटवर्क मार्केटिङ डाइरेक्ट सेलिङ गर्छु। कसले भन्छन्? दुनियाका सबसे बडा धनी महान व्यक्ति और एक टिकटकमा, फेसबुकमा, युट्युबरमा आएर युट्युबरले भन्छ हाँ लुटोगे, फसाओगे, बर्बाद हो जाओगे, वेस्टिज मत करो, वेस्टिज नगर्नुहोस्, नेटवर्क मार्केटिङ नगर्नुहोस्, फसाउने काम हो, मान्छेलाई बेवकुफ बनाउने काम हो। अब तपाईले सोच्ने कुरा हो कि सिम्पल दिमाग लगाउनुहोस्, हामीले कसको सुन्दा राम्रो, राइट? बिल गेट या त्यो युट्युबमा आफ्नो सब्सक्राइबर बढाउने होला, कसको सुन्नुहुन्छ? जो दुनियाको सबभन्दा धनी व्यक्तिलाई सुन्नुहुन्छ या जसले जिन्दगीमा 50,000 एक साथ देखेको छैन त्यसलाई सुन्नुहुन्छ? कसलाई सुन्नुहुन्छ? जो एक घण्टाको करोडौं रुपियाँ कमाउँछ तपाईँ त्यसलाई सुन्नुहुन्छ? जसले महिनाभरि 10,000 रुपियाँ कमाउँछ तपाईँ त्यसलाई सुन्नुहुन्छ? कसलाई सुन्नुहुन्छ? राइट? तो विडम्बना हामी तीन युट्युबरलाई सुन्छौँ, राइट? हामी त्यो फेलियरलाई सुन्छौँ। म भन्छु फेलियरलाई सुन्नुहोस्, बिकज फेलियरसँग कमसेकम यति त थाहा छ नि फेल कसरी बनिन्छ भनेर। तो हामी त्यो काम नगरौँला, अब सफल बनिजान्छ। तो म फेलियरलाई पनि सुन्छु, किनकि उसँग फेल बन्ने तरिका थाहा छ, ऊ फेलियरमा एक्सपर्ट छ, ऊ फेलियरमा एकदम कलाकार छ, राइट? फेलियर बन्नमा स्मार्ट छ। मैले थाहा पाएँ कि फेलियर बन्नलाई के गर्नुपर्छ, म त्यो व्यक्तिबाट सिकेँ, म त्यो गर्दैन, म सक्सेस बन्ने भयो नि, राइट? सो आई रिक्वेस्ट तपाईहरु आजदेखि यस्तो व्यक्तिहरु युट्युबमा, तपाईहरुलाई टिकटकमा, सोशल मिडिया, फेसबुक अलग अलग भिडियो पाउन सक्नुहुन्छ। वेस्टिज नगर्नुहोस्, बर्बाद हुनु होला, लुटिनु होला, ठगिनु होला। तो पहिलो कुरा तो याद राख्नु होला, त्यो बोल्ने व्यक्ति कोही सरकारको अफिसियल व्यक्ति हो, कोही सरकारी कर्मचारी हो। अनि सरकारीमा पनि जसले यो व्यवसायलाई हेर्छ, वाणिज्यलाई हेर्छ, जसले डाइरेक्ट सेलिङलाई हेर्छ, कि त्यसको अफिसर होइन नि, इट डजन्ट म्याटर, केही फरक पर्दैन। कतिबेर हुन्छ सर टिभीमा आयो, पत्रिकामा आयो, त्यो के भयो त? के टिभीमा पत्रिकामा के सरकारको बारेमा आउँदैन, राइट? आजभोलि हेर्नुहोस्, पहिला बालेन शाह हाई हाई, आजभोलि बालेन शाहको बारेमा कति नेगेटिभिटी आउँछ कि बालेन शाह छोडिदिए मेयर बन्ने, आजबाट मेयर खत्म भएको होइन, आज पनि त हुनुहुन्छ नि। अब त कति बेला चाहिँ सर हाम्रो कम्पनी त टिभीमा आयो, रेडियोमा आयो, पत्रिकामा आयो, नराम्रो भयो, यो त्यो त्यो, राइट? तो के भयो त? न्युज छापे, के भयो? उनलाई कमाउन दिनुस् न, न्युज छापेर। कसैलाई यसको बारेमा नराम्रो बोलेर कमाउन दिनुस् न। अरे तपाईँ राम्रो बोलेर कमाइराख्नु भएको छ, कमसेकम ऊ बिचरा नराम्रो बोलेर त कमाएको छ। अरे गर्व गर्नुहोस् कि त्यसमा पनि यार हाम्रो कम्पनीले कसैको घर चलाएको छ, ती हाम्रो बारेमा नराम्रो सोच्नेलाई पनि रोजीरोटी दिएको छ। द्याट्स इट न, पोजिटिभ रहनुहोस्, अलवेज पोजिटिभ। सफल लिडर कहिल्यै पनि नेगेटिभ याद राख्नुहोस्।
चाहे परिस्थिति जस्तो सुकै होस्, वर्षभरि 1 रुपियाँ नआओस्, दुनियाँले साथ छोडोस्, उसको टिम करोडौँको थियो, एक मान्छे नरहोस्, फेरि पनि सफल लिडर कहिल्यै पनि नेगेटिभ, वो हर बार पोजिटिभ हुन्छ। किनभने उसले आफूलाई अपडेट गरेको हुन्छ, राइट। कतिपयले भन्छन् यो त इज्जत जाने बिजनेस हो भन्छ, राइट। अब तिनको रिएक्सन दिउँ भने ट्रम्प डोनाल्ड, जो एक अरबपति हो, ट्रम्प डोनाल्ड हो, नाम सुन्नु भएको छ होला। पहिला योभन्दा पहिला अहिले बाइडन हुनुहुन्छ, त्योभन्दा पहिला अमेरिकाको राष्ट्रपति ट्रम्प डोनाल्डोले भन्नुहुन्छ यो दुनियाँमा सबभन्दा कोही रेस्पेक्टेबल बिजनेस छ, कोही इज्जतदार काम छ भने त्यो नेटवर्क मार्केटिङ, डाइरेक्ट सेलिङ। कसले भन्छ? यार दुनियाँको सबभन्दा शक्तिशाली देशको राष्ट्रपतिले भन्छ। तर हाम्रो पडोसीले भन्छ, जसले लङ्का त दूर श्रीलङ्का पनि देखे छैन, उसले भन्छ हाँ यो त इज्जत जाने बिजनेस हो, यहाँ त इज्जत फालिन्छ, यो हुन्छ त्यो हुन्छ, राइट। सो तपाईँ सोच्नु होला कसको सुन्नु, दुनियाँको सफल व्यक्ति या असफल व्यक्ति, राइट। इसलिए अलवेज सफल लिडर बन्नुहोस्। सफल लिडर बन्नको लागि सफल व्यक्तिलाई फलो गर्नुहोस्, सफल व्यक्तिको सिद्धान्तमा चल्नुहोस्, उनले दिएको रायलाई मान्नुहोस्, उनको कुरालाई मान्नुहोस्, राइट। किताबहरू पढ्नुहोस्, भिडियोहरू हेर्नुहोस्, अडियोहरू सुन्नुहोस्। सो तपाईँ अलवेज सफल लीडर बनोगे। एक सफल लीडर का मतलब ये होता है कि अपनी टीम में सभी लोगों को अच्छी से अच्छी जानकारी दे और कामयाब हो सके। सफल लीडर यानी सही नलेजलाई आफ्नो टिममा शेयर गर्नुहोस्, राइट। सही जानकारीलाई टिममा शेयर गर्नुहोस्, सिकाउनुहोस्। सो तपाईँ पनि वान डे डेफिनेटली एक सक्सेस लिडर बन्नुहुनेछ। नेगेटिभ चिज नै पोजिटिभ। मलाई कसैले नेगेटिभ पठायो भने म त्यो मान्छेलाई पोजिटिभ गराइदिन्छु, राइट। वो मान्छेलाई नै पोजिटिभ गराइदिन्छु। सो लास्टमा 10वां नम्बरमा लीडर का चुनाव करे और उन्हें शिक्षित करे। अब यो बिजनेसमा अपार सफलता पाउनको लागि तपाईले आफ्नो टिममा लिडरको चुनाव गर्नुहोस् और उनलाई एजुकेटेड गर्नुहोस्, सिकाउनुहोस्। सिकेर कोही आएको हुँदैन दोस्त, सिक्ने और सिकाउने। अब हेर्नुहोस्, एक लिडरको चुनाव मतलब कसै जस्तै लाइक एउटा क्रिकेटको टिम हुन्छ। अब तपाईँ क्याप्टन हो, तपाईको यो बिजनेसको क्याप्टन हो के। अब तपाईले टिम बनाउनुहोस्, कसलाई ब्याटिङ, कसलाई बलर, कसलाई किपर, कसलाई फिल्डिङ, राइट। यो सब कसको जिम्मेदारी हुन्छ? यो क्याप्टनको जिम्मेदारी हुन्छ के। तपाईँ अलवेज आफ्नो टिममा फ्रन्ट पेजबाट काम गर्नुहोस् और क्याप्टनको रोल भूमिका निभाउनुहोस्। और तपाईँ आफ्नो टिममा को प्लान देखाउन सक्छ, को प्रोडक्टको बारेमा ज्यादा इन्ट्रेस्टेड छ, राइट। को इन्भाइटमा मास्टर छ, को कन्भिन्समा मास्टर छ, राइट। तो यो चुनाव गर्नुहोस्, जसलाई जो चिज आउँछ उसलाई त्यही चिजमा फोकस गराउनुहोस्। अब मान्नुहोस् तपाईँ क्याप्टन हुनुहुन्छ क्रिकेट, तपाईँको टिममा म पनि छु है, म बलर छु, मलाई बलिङ गर्न आउँछ। तपाईले मलाई जबरजस्ती अगर ब्याटिङमा राखियो भने त म्याच हार्यो नि, राइट। हार्नुभयो। मलाई बलिङमा इन्ट्रेस्ट छ भने तपाईले आफ्नो कोचद्वारा मलाई बलिङकै बारेमा ज्यादा सिकाउनु गर्नुहुन्छ, त म अझै ब्यास बलर गर्न सक्छु, राइट। तो यसै गरी तपाईको टिममा को ट्रेनिङ दिन सक्छ, उसलाई ट्रेनिङको फोकस गर्नुहोस्। कसैलाई अरू चिजको स्किल राम्रो हुन्छ, कसैलाई स्पिकिङ राम्रो हुन्छ, कसैको बडी ल्याङ्ग्वेज राम्रो छ, राइट। कसैको पर्सनालिटी राम्रो छ, कसैलाई प्रोडक्टको डेमोटेसन दिन राम्रो लाग्छ, उसलाई त्यही चिजमा फोकस गर्नुहोस्। कसैलाई सिएनटी राम्रो लाग्छ, सिएनटीमा फोकस गर्नुहोस्। कसैलाई लिडरशिप राम्रो लाग्छ, लिडरशिपमा फोकस गर्नुहोस्, राइट। तो यसरी तपाईलाई आफ्नो टिममा चुनाव गर्नुहोस्। आप हमेशा ये कोशिश कीजिए कि आपके टीम में अधिक से अधिक लीडर हो और सभी लीडर शिक्षित हो। ये तभी हो सकता है जब आप अपनी टीम में हर लीडर को शिक्षित करेंगे। हमारे टीम में जितने अधिक अच्छे लीडर होंगे हमारी सफलता का चांसेस उतना ही अधिक होगा। इसलिए आप हमेशा कोशिश कीजिए कि अच्छे से अच्छे लीडर का चुनाव करें और उन्हें शिक्षित करें ताकि
आपका बिजनेस हमेशा सफलता की ऊंचाई में छूता रहे। यानी धेरैले के गर्नु थाहा छ, मेरो टिममा त कोही लिडरै आउँदैन, मेरो टिममा त सर कोही एक्टिभ नै छैन, दिनुहोस् न एक दुईजना एक्टिभ मान्छे, राइट? सर मेरो त अप्लाई नै गतिलो छैन, अप्लाई नै ढङ्गको छैन। मलाई कस्तो व्यक्तिको तल राखिदिनु भएछ, राइट? मेरो अप्लाई नै राम्रो छैन। अब कैसे समझाऊ मैं आपको यार, म कसरी समझाऊ त? यही तो सबभन्दा ठुलो हाम्रो गल्ती हो दोस्त। यही भ्रमको दुनियाँमा हामी जिउँछौँ, राइट? हामी तपाईँ अलवेज यही सोच्नुहुन्छ कि मेरोमा बेस्ट लिडर आओस्, मलाई बेस्ट लिडर, राम्रो लिडर किन मिलेन, किन अप्लाई मिलेन राम्रो होस्। तपाईँ बेस्ट खोज्न जानुभयो भने कहिल्यै पनि पाउनुहुने छैन, याद राख्नुहोस्। तपाईँ बेस्ट लिडर बनाउनुहोस्, तपाईँ बेस्ट अपलाइन खोज्न गयो भने कहिल्यै पाउनुहुने छैन। आज हर कोही व्यक्ति गौतम बाली सरसँग खुसी छैन, आज हाम्रो सबैको चिफ म्याटर ट्याम्पा सरसँग कोही सब खुस छैन, भूमिराज पाद्या सरसँग सबै खुस छैन, लोकेन्द्र पङसँग सबै खुस छैन, नेपाल निलेश पथवालासँग, सिद्धार्थ सिंहसँग हर कोही खुस छैन, राम जोशीसँग हर कोही खुस छ, मसँग छैन। सार्नु तपाईँ राम्रो खोज्न नजानुस्, राम्रो बन्नुस्। तपाईँ राम्रो अपलाइन नखोज्नुस्, तपाईँ राम्रो अपलाइन बन्नुस्। तपाईँ राम्रो लिडर खोज्न नजानुस्, तपाईँ राम्रो लिडर तपाईँलाई साथ दिने व्यक्तिलाई बनाउनुस्, खोज्न नजानुस्, कहिल्यै पाउनुहुने छैन। यदि तपाईँ आज पनि अगर यही फर्ममा बिजनेस गर्नु भएको छ भने तपाईँ यो बिजनेसमा सक्सेस बन्न सक्नुहुन्छ। आज पनि तपाईको सोच छ कि म राम्रो मान्छे खोजेर आउँछु, यार यो बाली सर जस्तो होस्, ट्याम्पा सर जस्तो होस्, विकास सर जस्तो होस्, फलाना सर, अमर सर जस्तो होस्, नरेश सर जस्तो होस्, दमन सर जस्तो, प्रकाश सर जस्तो होस्, कहिल्यै पाउनुहुने छैन। तपाईँ दिपक पत्रवाला खोज्न, पूर्णिमा सिंह खोज्न गयो भने कहिल्यै पाउनुहुन्न। तपाईँ दिपक पत्रवाला, पूर्णिमा सिंह, तपाईँको टिमको हर लेडिजलाई बनाउनुहोस्, तीभन्दा पनि महान बन्न सक्छिन्, राइट? इसलिए दोस्त लिडर खोज्न नजानुस्, लिडर तपाईँ बनाउनुहोस्, जो तपाईँसँग छ नि उसलाई बनाउनुहोस्। यदि आपको हमारी वो जानकारी अच्छी लगी, कृपया आप इन जानकारी को अपने टीम में, आपने नेटवर्क में शेयर कर सकते हैं। यदि तपाईँलाई आजको प्रोग्राम राम्रो लाग्यो, आजको 10वटा पोइन्ट राम्रो लाग्यो, आफ्नो टिममा यो चीजलाई शेयर गर्न सक्नुहुन्छ। सो मैले तपाईहरुलाई 10वटा सक्सेस प्रिन्सिपलहरु बताएँ। लास्ट वाला एकदमै इम्पोर्टेन्ट छ। लिडरको चुनाव गर्नुस् आजबाट तपाई एक्टिभ मान्छे हो। हर कोही व्यक्ति तपाईको बिजनेसमा तपाईलाई सिर्फ सपना पूरा गर्नको लागि आउँदैन, याद राख्नुस्। कोही राम्रो प्रोडक्ट युजर बन्नलाई आउँछ, राइट? कोही 4 महिना लिएपछि त 5 महिना फेरि मिल्ने रहेछ नि, हो कि? वाउ! त्यो 1 महिनाको फेरि पाउनको लागि आउँछ, राइट? कोही 10% प्रोडक्ट फेरि मिल्छ, त्यही फाइदा उठाउन लागि आउँछ, राइट? एन्ड कोही हेल्थमा इस्यु हुन्छ, आफ्नो स्वास्थ्यलाई राम्रो गर्नको लागि आउँछ। कोही ट्राई गरौँ न त, के जाने हो त, त्यो सोचले आउँछ। बहुत ही कम व्यक्ति हुन्छ जो बिजनेस गरौँ, सपना पूरा गरौँ भनेर आउँछ। अब तपाईले चिन्नुस् के जो व्यक्ति बिजनेसको लागि आएका छन् तिनीहरूलाई तपाईँ बिजनेस बिल्ड हुने ट्रिटमेन्ट गर्नुहोस्, बिजनेस बिल्ड हुने तपाईले टुल्सहरू तिनीहरूलाई प्रोभाइड गर्नुहोस्, सिकाउनुहोस्। तिनीहरूलाई डाइरेक्ट टचमा लिनुहोस्, आफ्नो अपलाइनसँग काउन्सिलिङ गराउनुहोस्, राइट? उनीहरू बिजनेस गरेर फास्ट ग्रोथ गर्न चाहन्छ, केही गर्न चाहन्छ। अब जो व्यक्तिलाई केही सपना जिन्दगीमा ऊ जिन्न किन राख्नु केही थाहा छैन, तिमी कार लिन सक्छौ, तिमी घर लिन सक्छौ, तिमी लाख रुपियाँ कमाउन सक्छौ, मजा लिन्छ सुनेर, राइट? ऊ सुनेर सिर्फ मजा लिन्छ, बिजनेस गर्दै। इसलिए तपाईँ चुनाव गर्नुहोस् के कुन व्यक्ति यो बिजनेसमा किन आएको। तपाईँ सोध्न सक्नुहुन्छ, सर तपाईले बिजनेस सुरुवात गर्नु खुसी लाग्छ, तपाईलाई सफलताको धेरै शुभकामना दिन चाहन्छु। सर के म जान्न सक्छु कि? आम सरी, म जान्न सक्छु तपाईँ यो बिजनेस गर्दै हुनुहुन्छ त किन? तपाईलाई बिजनेसमा के राम्रो लाग्यो?
तपाईँ के चिजको लागि बिजनेस गर्नुहुन्छ? अब उसले आफ्नो मुखले भन्छ, मलाई प्रोडक्ट राम्रो लाग्यो यार, मलाई कन्सिस्टेन्सी लिनु छ यार। त्यो तपाईँलाई कन्सिस्टेन्सीको फाइदा धेरै छ, राइट? मलाई फेरि प्रोडक्ट मिल्छ। अरूलाई शिक्षित गर्नुहुन्छ, के गर्नुहोस्? एजुकेटेड गर्नुहोस्। शिक्षित तपाईँ सिर्फ आफै प्रयास नगर्नुहोस्, तपाईँ प्रोग्राममा, सेमिनारमा, हल नजिकै, अफिस नजिकै मिटिङ छ त्यहाँ बसाउनुहोस्, अनलाइन क्लासहरू भएको छ त्यहाँ बसाउनुहोस्, राइट? तब गएर तपाईँको टिम एक्टिभ हुनेछ, वरना तपाईँ लिडर बनाउँदै जानुहुनेछ, लिडर छोड्दै जानेछ, तपाईँ फेरि बनाउँदै जानुहुनेछ, फेरि छोड्दै जानेछ। कसैलाई तपाईँ डाइरेक्टर बनाउनुहोला, सिल्भर बनाउनुहोला, स्टार बनाउनुहोला, डायमन्ड बनाउनुहोला, ब्राउन बनाउनुहोला, बनाउँदै जानुहोस्, छोड्दै जान्छ, फेरि बनाउँदै जानुहोस्, छोड्दै जान्छ। यो सब चिजको लागि लिडरको राम्रो चुनाव, उनीहरूको बिचमा राम्रो कम्युनिकेसन और उनीहरूलाई एजुकेटेड, तब गएर तपाईँको टिममा अलवेज मान्छे टिक्छ। थ्याङ्क यू सो मच अल अफ यू, थ्याङ्क यू सो मच। सो मैले आज तपाईँहरूलाई यो बिजनेसमा सक्सेस भन्ने 10वटा प्रिन्सिपलहरू बताएँ। मलाई आशा छ तपाईँले बुझ्नुभयो होला, मलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो तपाईँ आफ्नो टिममा